आज मैले यो खास गरी असार मसान्तमा सरकारी संस्था बनाउनु पर्ने र त्यो योजना बनाउँदाखेरि अहिलेको विषम परिस्थितिमा के कस्तो कुराहरूलाई ख्याल गर्नुपर्छ बारेमा नै दिन सकियो भने त्यसले संस्थाहरूलाई योजना बनाउने कुरामा धेरै मद्दत गर्छ भन्ने अभिलाषाका साथ यो प्रेजेन्टेसन हामीले तयार गरेका हौं र खास गरी अहिलेको यो जटिल परिस्थितिमा खास गरी यो फाइनान्शियल क्राइसिस भन्नाले वित्तीय संकटलाई मात्रै मध्यनजर गरेर अरु जुन सेक्टरहरु हुन् त्यसलाई भन्दा पनि वित्तीय संकटलाई मात्रै मध्यनजर गरेर चाहिँ यो व्यवस्थापन योजनामा ध्यान दिनुपर्ने कुराहरूलाई यसमा समेटिएको छ। त्यो कुरो म साथीहरुलाई राख्न चाहन्छु। अब यो फाइनान्शियल क्राइसिसको बारेमा अलिकति हामीले कुरा बुझौं। अहिलेको परिस्थितिको बारेमा हामी सबै जानकार छौं र यो जानकारमा चाहिँ खास गरी यो कोभिड-19 नोभेल कोरोना भाइरसका कारण प्रभावित छ र यो खास गरी मध्य चीनको वुहान अब हामीले यो वित्तीय संकटको बारेमा कुरा गरौं। वित्तीय संकट भनेको कुनै पनि वित्तीय संस्थाको विभिन्न कारणले वित्तीय सम्पत्ति आकस्मिक रूपमा घट्नु वा त्यसको आय वा मूल्यमा गिरावट आउनु हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यो वित्तीय संस्थाको मूल्य अथवा आय सम्पत्तिमा जुन न्यूनता आउँछ त्यसलाई नै हामी वित्तीय संकट भनेर भन्छौं। र अहिले यो वित्तीय संकटको कारण यो के कारणले गर्दा वित्तीय संकट आउँदै छ भन्दाखेरि यो खास गरी कोभिड-19 नोभेल कोरोना भाइरसका कारण संसार प्रभावित छ। अहिले यो मध्य चीनको वुहान शहरमा सन् 2019 को डिसेम्बरबाट देखा परेको यो भाइरस 2020 को मार्चबाट विश्वभर फैलियो। उस अवधिलाई विश्व स्वास्थ्य संगठनले सार्वजनिक स्वास्थ्यको आपतकाल घोषणा गर्यो र यो संक्रमित व्यक्तिको हाच्छिउरियाल स्पर्शबाट सर्ने भएको हुनाले संसारका अधिकांश देशहरू चाहिँ लकडाउनको अवस्थामा रहे र नेपालमा गत 76 चैत्र 11 बाट र अहिलेसम्म पनि औपचारिक रूपमा बन्दाबन्दीकै अवस्था छ। आंशिक रूपमा केही खुले पनि बन्दाबन्दीकै अवस्था छ हामी भन्न सक्छौं। र यस्तो उद्योग कल कारखाना बजार व्यापार व्यवसाय यातायात अन्तर्राष्ट्रिय व्यापार बैंक तथा वित्तीय संस्थाहरू एउटा ठप्प भएको अवस्था वा सामान्य अवस्थामा मात्र सञ्चालन रहेको र व्यापार व्यवसाय र अन्तर्राष्ट्रिय व्यापार बन्दका कारण आपूर्ति श्रृंखलामा अवरोध भएको छ। अन्तर्राष्ट्रिय जुन आपूर्ति श्रृंखला छ यसमा अवरोध छ। ठूला व्यापारी कम्पनीहरू बन्द प्राय छन्। विश्व आपूर्ति पक्ष कमजोर हुँदै गइरहेको अवस्था छ र यो उद्योग कल कारखाना यातायात पर्यटन सबै ठप्प छन्। उत्पादनमा कमी भइरहेको छ र उपभोगमा पनि गिरावट भइरहेको छ। त्यसकारण विश्व आर्थिक मन्दीतिर उन्मुख वित्तीय संकटको सम्भावना छ। हामीले यहाँनेरि के बुझ्नुपर्छ भने यो यसभन्दा अगाडि हाम्रो नेपालमा जब भूकम्प गयो त्यो भूकम्प गइरहेको अवस्थामा नेपालमा मात्रै त्यसले चाहिँ एउटा ठूलो आर्थिक मन्दी को अवस्था बेहोर्नु परिरहेको भन्ने यो चाहिँ अहिले विश्वव्यापी रूपमा यसको असर परेको हुनाले यो चाहिँ यसले चाहिँ यो देशलाई छोएन भन्ने सम्भावना छैन। त्यसकारण विश्व चाहिँ आर्थिक मन्दीतिर उन्मुख छ र यो वित्तीय संकटको सम्भावना बोकेर अगाडि बढिरहेको छ। के हो आर्थिक मन्दी भन्ने विषयमा अलिकति कुरा बुझौं। जब अर्थव्यवस्थामा रोकावट हुन्छ, विकास दर अथवा लगातार गिरावट हुन्छ, क्रय शक्तिमा कमी, वस्तु तथा सेवाको उत्पादनमा जब कमी हुन्छ त्यसबेला बिक्रीमा गिरावट आउँछ र ठूला कम्पनीहरूले चाहिँ श्रमहरूलाई कटौती गर्छन्। बेरोजगारीहरू वृद्धि हुँदै जान्छ। अहिले तपाईको अस्ति भर्खरै एउटा न्यूज आएको थियो। यो बोइङ कम्पनीले 8 लाख कर्मचारीहरूलाई चाहिँ के अरे छुट्टी दिएको भन्ने कुरा आएको थियो। हाम्रो नेपालमै पनि सरकारी तवरबाट चाहिँ कर्मचारीहरू कटौती गर्ने भन्ने कुरा अहिले अर्थ मन्त्रालयले यो नियुक्तिलाई बन्द गर्नुपर्ने
गाडीहरू खरिदलाई चाहिँ रोक्नुपर्ने भन्ने कुरा चाहिँ अहिले अर्थ मन्त्रालयले जारी गरेको अवस्था छ। यस्तो अवस्थाले गर्दा बिस्तारै अहिले हामी आर्थिक मन्दीतिर अगाडि बढिरहेका छौँ र यसरी व्यापार रोजगार र उपभोगको स्तरमा आउने सुस्तता नै आर्थिक मन्दी हो। त्यसकारण आर्थिक मन्दीको वित्तीय सङ्कटको खतरा बढिरहेको छ, यो कुरा हामीले बुझ्न जरुरी छ। अब आर्थिक मन्दीले वित्तीय सहकारीमा आउने सङ्कट यो हामी सबैले भोग्दै आएको छ। सदस्यहरूको आम्दानीको क्षतिले अब बचत क्षमतामा कमी हुन्छ, बचत फिर्तामा वृद्धि हुन्छ, संस्थाको तिर्न सक्ने क्षमतामा गिरावट हुन्छ, ऋण औषधि दरमा कमी, भाका नआएको ऋणमा वृद्धि, सेयर पुँजी वृद्धि दरमा कमी, संस्थामा बचतको अभाव तथा भुक्तानी क्षमता कमजोर। यो चाहिँ आर्थिक मन्दी पूर्ण रूपमा भएको अवस्थामा वित्तीय सहकारी संस्थाहरूमा यस्तो प्रकारको हुन्छ र यो बेलामा अनुत्पादक क्षेत्रमा ऋणको माग, विप्रेषण दरमा कमी, कुल सम्पत्ति वृद्धि दरमा कमी यो घट्छ, आम्दानी दरमा गिरावट आउँछ, सञ्चालन खर्च दरमा वृद्धि हुन्छ। किनभने वित्तीय बजार जब वस्तुको मूल्य बढी हुन्छ त्यसबेला सञ्चालन खर्च वृद्धि हुन्छ र तपाईको स्प्रेड रेट फरकता दरमा कमी आउँछ र समग्रमा भन्दा मुनाफा दरमा नै कमी हुन्छ। यो चाहिँ आर्थिक मन्दीले एउटा जगेडेको अवस्थामा चाहिँ एउटा वित्तीय सहकारी संस्थाहरूमा यसको प्रभाव हामी देख्न सक्छौँ। अब यस्तो बेलामा यो जब हामी यसलाई वित्तीय सङ्कट जब भन्यौँ, अहिले त हामीले त्यसको पूर्ण रूपमा सामना गर्नु परिरहेको छैन। हामी बहुत सजग र सतर्क हुनुपर्ने छ। यो अवस्थामा सरकारले पनि विभिन्न रणनीतिहरू अवलम्बन गरेको छ। अस्ति भर्खरै नेपाल राष्ट्र ब्याङ्कले पनि 19 बुँदे चाहिँ तपाईँको घोषणा जारी गरेको छ आफ्ना ब्याङ्कहरूलाई। भन्दाखेरि अब नेप्सकुनले पनि आफ्नो सदस्य संस्थाहरूलाई मार्गदर्शनको रूपमा केही कुराहरू अगाडि आएको छ। जी हेलो हजुर, सुनिँदैछ सर? सुनिएछ सर, सुनिएछ। जानु अगाडि बढ्नु। हजुर अगाडि बढ्नुहोस्। केही जिज्ञासा आए बिचमा हामी सरलाई भन्छौँ। होइन अब म भट्याएको भट्याए उता सुनिएन भने त गाह्रो हुन्छ नि। होइन, सुनिराखिएको छ सर। अब त्यसकारण यो वित्तीय सङ्कट आइरहेको अवस्था छ र आउँदैछ। यसको बारेमा अहिलेको अवस्था र भोलिको अवस्थाको बारेमा म अहिले कुरा गर्छु। सङ्कट व्यवस्थापन योजनाको उद्देश्य के हो भने सङ्कटको समयमा संस्थाको वित्तीय सुरक्षा गर्नु, तरलताको अभाव पुरा, संस्थाको घाटा घटाउनु, वित्तीय स्थायित्व कायम गर्नु र प्रभावकारी ढङ्गबाट सङ्कटको वित्तीय प्रभावको व्यवस्थापन गर्नु। यो सङ्कट व्यवस्थापन योजनाको चाहिँ एउटा उद्देश्य हो। अब अहिले हामीले अरू सामान्य ढङ्गबाट हिजो जुन प्रकारको योजनाहरू बनाउँथ्यौँ, सामान्य ढङ्गबाट हिजो हामीले जुन संस्थाको वित्तीय विश्लेषणहरू गर्थ्यौँ, पल्स अनुगमन प्रणाली अनुसार हामी गर्थ्यौँ, त्यो एउटा सहज र सामान्य अवस्थामा स्थापन गर्नको लागि त्यसको आधारमा हामी योजना बनाउँछौँ। तर जब यो वित्तीय सङ्कट हामीमा अब प्रारम्भ हुँदैछ, हामी पूर्व सतर्कताका साथ हामी जब अगाडि बढ्नु छ भने यस अवस्थामा अब हामीले नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने पनि यो तालिमको चाहिँ मुख्य उद्देश्य हो भन्ने कुरा साथीहरूलाई म राख्न चाहन्छु। अब क्राइसिस म्यानेजमेन्ट प्लानिङ भनेको के हो? सङ्कट व्यवस्थापन योजना त्यो प्रक्रिया हो जसद्वारा कुनै पनि संस्थाको अप्रत्याशित घटनाक्रममा सिर्जित समस्याको न्यूनीकरण र निराकरण जसले सङ्घ संस्था तथा त्यसका सदस्यहरूलाई नोक्सान पुर्याउँछ। अब हाम्रो यो अप्रत्याशित घटना आयो कोरोना भाइरस, यसबाट चाहिँ विश्वमा चाहिँ आर्थिक मन्दीको चाहिँ एउटा ठुलो खतरा छ। मैले अघि पनि भने नेपालमा एउटा सामान्य भूकम्प जाँदाखेरि त हामीले त्यो बेहोर्नु पर्यो भने अहिले त विश्व अर्थतन्त्रभित्र यसको प्रभाव हुँदा यो झन् भयावह ढङ्गबाट आउन सक्छ। त्यसकारण यो कुन रूपमा आउँछ हामी अहिले भन्न सक्दैनौँ, तर पनि यो एउटा खतराको रूपमा चाहिँ हाम्रो अगाडि आएको छ। र जब खतरा आउँछ, जब हामी कुनै बाढी आउँछ, पहिरो आउँछ भन्ने चाहिँ पूर्व अनुमान गर्छौँ भने पूर्व नै हामी सचेत हुनुपर्दछ र त्यो सचेत हुनको लागि हामीले यो सङ्कट व्यवस्थापन योजनामा ध्यान पुर्याउनुपर्छ भन्ने हो। र सङ्कट व्यवस्थापन योजना त्यो प्रक्रिया हो जसद्वारा गम्भीर परिस्थितिको पहिचान गर्ने, आकलन गर्ने, महसुस गर्ने, जुझ्नको लागि कौशल, सिप र प्रविधिको माध्यमबाट व्यवस्थापन गर्ने अनुशासन हो। त्यसकारण हामीले
अब आउँदैछ भनिसकेपछि हामी त्यसै सामान्य अवस्थामा हामी बस्नु हुँदैन, त्यसलाई गम्भीर परिस्थितिको पहिचान गर्न सक्नुपर्दछ। आगामी दिन यो हुन सक्छ भनेर आकलन गर्न सक्नुपर्छ, त्यो कुरालाई हामीले महसुस गरेर रियलाइज गर्न सक्नुपर्छ र त्यससँग जुझ्नको लागि कौशल, सिप र प्रविधिको माध्यमबाट व्यवस्थापन गर्ने क्षमताको हामीले विकास गर्नुपर्छ भन्ने कुराको लागि पनि यो सङ्कट व्यवस्थापन योजना हो। सङ्कट व्यवस्थापन योजना त्यो प्रक्रिया हो जसमा सम्भाव्य खतराको आकलन गर्ने, खतराबाट बस्ने उत्तम विकल्पहरूको खोजी गर्ने जस्ता कार्ययोजना सामेल हुन्छ। भनेको अब कुन रणनीतिबाट कुन विकल्प, रणनीतिका विकल्पहरूबाट हामीले यो सम्भाव्य खतराबाट चाहिँ हामी उम्कन सक्छौँ भन्ने बारेमा चाहिँ हामी सचेत हुनुपर्छ। त्यसकारण साथीहरूले एउटा कुरा बुझ्नु पर्यो, सङ्कट परिवर्तनको एक प्रक्रिया हो जसमा पुरानो प्रक्रियाको रोकावट। अब जब तपाईँ हाम्रोमा सङ्कट आउँछ भनेपछि यो एउटा पुरानो प्रक्रियामा रोकावट आउँछ र नयाँ प्रक्रियाको प्रारम्भ हुन्छ। यसको लागि हामीले त्यसकारण नयाँ योजना निर्माण गर्नुपर्ने हुन्छ। हामीले हिजो परम्परागत रूपको योजनामा ध्यान पुर्यायौँ भनेदेखि हामी सङ्कटबाट उम्कनलाई गाह्रो हुन्छ। त्यसकारण यो पुरानो प्रक्रिया आउट भएर नयाँ प्रक्रियाको जब प्रारम्भ हुन्छ यसको लागि हामीले योजना निर्माण गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। अब सङ्कट व्यवस्थापन जोखिम व्यवस्थापनको एक पहल हो। वास्तवमा सङ्कट व्यवस्थापन भन्नु नै यो जोखिम हो र जोखिम व्यवस्थापनको एक पहल हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सङ्कट व्यवस्थापनका लागि आवश्यक सिद्धान्तहरू, अब यो सङ्कट व्यवस्थापनको लागि केही निश्चित सिद्धान्तहरू हामीले गर्नुपर्छ। सङ्कट योजनाको सिद्धान्त भनेको यो जुन फाइनेन्सियल क्राइसिस हाम्रो हुँदैछ त्यसको योजनाको सिद्धान्त नै लाई अवलम्बन गर्नुपर्ने हुन्छ। सिद्धान्त भनेको चाहिँ एउटा आधार नियम हो हैन, त्यो सामान्य नियम हो। त्यो नियमलाई पालना गर्दै त्यो सङ्कट व्यवस्थापन योजनाको सिद्धान्त यसमा लागू हुन्छ। र व्यवसाय निरन्तरता योजना भनेको जस्तो सुकै सङ्कटमा पनि व्यवसाय चाहिँ सुचारू हुन्छ भन्ने साथ त्यो सिद्धान्तलाई यसले अवलम्बन गर्छ। किनभने व्यवसायलाई रोकेर हाम्रो व्यापार व्यवसायलाई अथवा हाम्रो सहकारी संस्थाको जुन कारोबार सदस्यलाई चाहिँ यदि हामीले निरन्तरता प्रदान गरेनौँ भने यो योजनाले काम गर्दैन। त्यसकारण हामीले के मान्यता राख्नु पर्यो भने व्यवसाय निरन्तरता योजनाको सूचना र सञ्चार व्यवस्थापनको सिद्धान्तलाई पनि आधारमा गर्नु पर्यो। किनभने जुन हाम्रो यो क्राइसिस हुँदैछ भने यसलाई व्यापक रूपमा सदस्यहरूको बिचमा होस् अथवा सबभन्दा पहिला व्यवस्थापन अनि सञ्चालक अनि सदस्यहरू अनि समुदायमा यो सूचना र सञ्चारको हामीले व्यवस्थापन गर्न सकेनौँ भने पनि धेरै गाह्रो हुन्छ। किनभने यो सूचना र सञ्चारबाट हुनसक्छ भोलि चाहिँ तपाईँको सहकारी संस्थाले हिजोको अवस्थामा जुन प्रकारको नाफा दिएको थियो, जुन ढङ्गको लाभांश दिएको थियो, अब सदस्यहरूले त्यो लाभांश पाएनन्। तर यो सङ्कटको बारेमा चाहिँ सदस्यहरूलाई हामीले बुझाउन सकेनौँ, त्यो धेरै गाह्रो हुन्छ। त्यसैले त्यो सिद्धान्तको आधारमा पनि यो तयार गरिएको छ। साझा बुझाइ, साझा लक्ष्य र साझा पहल गतिविधिको सिद्धान्त। अब यसमा चाहिँ यो चाहिँ के भने एउटा यो विश्वव्यापी समस्या रहेको हुनाले हाम्रो सबैको साझा बुझाइ हुनुपर्छ। चाहे सञ्चालक होस्, चाहे सदस्य होस्, चाहे व्यवस्थापन होस्, त्यो सबैको साझा बुझाइ हुनु पर्यो। र यो संस्थालाई अवतरण गर्ने कुरालाई साझा लक्ष्यको रूपमा लिनु पर्यो र चाहिँ हामीले साझा लिनु पर्यो। यसको चाहिँ प्रयासहरू हामीले साझा ढङ्गबाट यसको निराकरणलाई लानु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ मानवीय सम्बन्धको सिद्धान्त। र यो अवस्थामा यही मौका हो सदस्यहरूलाई न्याक्ने भन्ने प्रकारबाट हामी अगाडि बढ्नु हुँदैन। मानवीय सम्बन्धको सिद्धान्तलाई ध्यान दिनुपर्छ। सदस्यहरूले ऋण तिरेनन् किन तिरेनन् भन्ने प्रश्न महत्त्वपूर्ण छ। त्यसकारण उनीहरूको रोजगार खोसिएको होला, उनीहरूलाई समस्या खानपिनकै समस्या होला, त्यहाँ मानवीय सम्बन्ध छ। त्यसकारण त्यो मानवीय सम्बन्धको सिद्धान्तबाट भोलि त्यहाँ हामीले दिनुपर्ने अनेक प्रकारका छुट राहतका कुराहरूबाट पनि हामी अप्रेरित हुनुपर्छ। त्यसकारण यो 5वटा सिद्धान्तबाट चाहिँ सङ्कट व्यवस्थापनका लागि आवश्यक सिद्धान्तहरू हामीले उपयोग गरेर यसलाई निर्माण गर्नुपर्छ भन्ने कुरा हो। अब हामीले बुझ्ने महत्त्वपूर्ण कुरा के हो भने आपतकालीन व्यवस्था नीतिगत प्रक्रिया होइन, यहाँनिरबाट यो महत्त्वपूर्ण कुरा छ। आपतकालीन व्यवस्थापन, यो सङ्कट व्यवस्थापन जुन छ
यो नीतिगत प्रक्रिया होइन। हिजो नीतिले के भन्यो, हिजो पल्सले के भन्यो, हिजो ऐनले के भन्यो, हिजो कानुनले के भन्यो, हिजो हाम्रा नीतिहरूले के भने, यो एक रणनीतिक प्रक्रिया हो। किनभने तपाईँ एउटा हिजो जब सङ्कट आउँछ भने त्यो सङ्कटबाट कसरी के अरे त्यसबाट चाहिँ उम्रिने कुरा चाहिँ तत्कालै प्राप्त हुने चाहिँ रणनीतिले भर गर्छ। त्यसकारण आपतकालीन व्यवस्थापन नीतिगत प्रक्रिया होइन, यो एक रणनीतिक प्रक्रिया हो। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण अनेक रणनीतिहरू अवलम्बन गरेर पनि असहजतालाई चाहिँ सहजता बनाउने प्रयासमा चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नुपर्छ। अब सङ्कट व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरूमा स्थितिको आकलन, सबभन्दा पहिला हाम्रो अवस्था के हो, विश्लेषण संस्थाको वित्तीय विश्लेषण गर्ने, अनि त्यसबाट चाहिँ जोखिमको पहिचान गर्ने, अनि नोक्सानीलाई सीमित गर्ने अथवा जोखिम न्यूनीकरणको रणनीतिक विकल्पको खोजी गर्ने, अनि त्यसलाई कार्यान्वयन प्रक्रियामा उतार्ने, अनि वा व्यवस्थापन गर्नको लागि योजना निर्माण गर्ने, जोखिम व्यवस्थापन सामना गर्नको लागि संसाधनको तयारी गर्नुपर्ने, त्यसको लागि हाम्रै सहकारी संस्थामा पनि मानवीय संसाधनको तयारी गर्नुपर्ने, उनीहरूलाई त्यो सिप कौशल दिनुपर्ने हैन। अब भनौँ न एउटा प्राकृतिक प्रकाई भयो भनेपछि त्यसमा चाहिँ उद्धार गर्ने मान्छेहरूले पौडी खेल्न जान्ने होला हैन। अब अप्ठ्यारो ढङ्गबाट चाहिँ ठाउँहरूमा चढ्न सक्ने सिक्नु पर्ला। त्यस्तै हाम्रो पनि जोखिम व्यवस्थापनको लागि सामना गर्नको लागि मानवीय संसाधनको जुन छ, हाम्रो व्यवस्थापनको जुन छ, त्यसलाई चाहिँ कौशलतापूर्ण त्यसकारण र अर्को कुरो तत्परता, समन्वय र क्षमता वृद्धि। तत्परता सबैजनाले चाहिँ तत्पर हुनु पर्यो। यस सङ्कटबाट हामी उम्किनको लागि हामी बिचमा समन्वय पनि हुनु पर्यो। त्यो व्यवस्थापन, त्यो सञ्चालक, विभिन्न उपसमितिहरू, लेखा समिति, त्यस्तै सदस्यहरूको बिचमा समन्वय पनि हुनु पर्यो र हामी सबैले आफ्नो क्षमतामा वृद्धि पनि गर्नु पर्यो। यो चाहिँ सङ्कट व्यवस्थापनमा का लागि ध्यान पुर्याउनु पर्ने कुरा हो। र यो बेलामा चाहिँ प्रविधि र उपकरणहरूको सदुपयोग गर्ने, नियन्त्रण प्रणालीलाई सबल बनाउने, वित्तीय योजना तयार गर्ने, परिणामको विश्लेषण गर्ने र जोखिमको प्रचार प्रसार गर्ने। त्यसकारण हाम्रो जुन जोखिम छ, यो जोखिमलाई हामीले लुकाएर राख्यौँ भने त्यसले झन् संस्थाहरूमा चाहिँ सङ्कट पैदा गर्छ। यसलाई उजागर गर्नु पर्यो। त्यो मेम्बरसँग, त्यो कम्युनिटीसँग त्यसको प्रचार प्रसार गरेर अहिलेको अवस्था भनेको यस्तो अवस्था हो भन्ने कुरामा चाहिँ हामीले त्यो अनुभूत गराउन सक्नुपर्छ र मात्रै यो योजना लागू हुन्छ। अब किनभनेदेखि कहिलेकाहीँ हुनसक्ला यो वर्ष चाहिँ कुनै सहकारी संस्थाहरूले चाहिँ अब लाभांश वितरण गर्न नसक्ने होला, संरक्षित पुँजी फिर्ता कोष वितरण गर्न नसक्ने होला। त्यस्तो अवस्थामा चाहिँ हामीले प्रचार प्रसार गरेर सदस्यहरूलाई बुझाउन सक्ने हुनु पर्यो। त्यसकारण यी कुराहरू चाहिँ हामीले सङ्कट व्यवस्थापन योजना गर्दा ध्यान दिनु जरुरी छ। जोखिम व्यवस्थापन सम्भावित खतराको आशंका कम गर्ने कार्यप्रणाली, यसलाई हामी न्यून गर्ने भनौँ त्यसलाई, अथवा कम गर्ने आशंका, सम्भावित खतराको आशंका कम, यसले पुरै निमित्यान नै हुन्छ भन्ने होइन, कम गर्नलाई चाहिँ मद्दत गर्छ र कसरी न्यूनीकरण हुन्छ भन्ने दिशातिर चाहिँ हामी उन्मुख हुनुपर्छ। अब वित्तीय सङ्कट व्यवस्थापन योजना प्रक्रिया, अब कसरी हामीले व्यवस्थापन योजना प्रक्रिया बनाउने, सबैभन्दा पहिला संस्थाको व्यवसायको विश्लेषण गर्ने, एनालिसिस अफ इन्स्टिट्युसन बिजनेस। हाम्रो जे बिजनेस छ, हाम्रो सहकारी संस्थाको, त्यसको चाहिँ गहिरो ढङ्गबाट विश्लेषण गर्नु पर्यो। यो विश्लेषणमा पनि कुरा हामीले बुझ्नु पर्यो। अघि पनि मैले भने कि हामी हिजो जुन ढङ्गबाट विश्लेषण गर्दैछौँ त्यो विश्लेषणबाट अब पुग्दैन। हामीले नयाँ प्रक्रियामा अगाडि बढ्ने, नयाँ समस्याहरू सृजना हुने हुनाले हामीले विश्लेषणको लागि अब नयाँ बाटो अवलम्बन गर्नुपर्छ। त्यस पछाडि अर्को सङ्कटको पहिचान गर्ने, आइडेन्टिटी अफ त्यो कुरा। अब एउटै सङ्कट चाहिँ हरेक सहकारी संस्थामा एउटै पर्छ भन्न सकिँदैन। त्यसको प्रभाव, त्यसको पुँजीको अवस्था, उसको सङ्कट चाहिँ कुनै सहकारीलाई के पर्ला, कुनैलाई के पर्ला, एउटै प्रकृतिको हुँदैन। त्यो कुरालाई हामीले बुझ्नु पर्यो। व्यवसायलाई परेको प्रभाव निश्चित गर्ने र त्यो सङ्कटले संस्थाको व्यवसायलाई के प्रभाव परेको छ भन्ने कुरा निश्चित गर्नुपर्छ। र त्यो समाधान गर्नको लागि अब हामीले योजना बनाउने, योजना निर्माण गर्ने, योजना बनाउँदाखेरि समस्या समाधानको रणनीति छनौट गर्ने, स्ट्राटेजीहरू
के हुन सक्छन् त्यो चाहिँ प्रभावलाई चाहिँ निस्तेज गर्नको लागि र त्यस पछाडि हामीले बजेट निर्माण गर्ने र अब त्यति गरेपछि योजना निर्माण र बजेट बनाएपछि त्यसलाई हामी सञ्चालक समितिबाट योजना स्वीकृत गर्छौँ त्यसलाई योजना स्वीकृत गर्ने र त्यस पछाडि त्यो योजनालाई कार्यान्वयन गर्नको लागि चरण पत्ता लगाउने सुरुमा के गर्ने पर्ने भन्ने कुरा र त्यस पछाडि त्यसलाई परीक्षण गर्ने टेस्टको रूपमा चाहिँ कार्यान्वयनको तहमा हामी अगाडि बढ्नुपर्छ यो इन्फर्मेसनहरू सूचनाहरू प्रचार प्रसार गर्नु पर्यो त्यसलाई सदस्यहरूसँग पुर्याउनु पर्यो सञ्चालक व्यवस्थापन विभिन्न उपसमिति लेखा समिति हुँदै सदस्यहरूसँग सूचना प्रवाह गर्नु पर्यो र योजनाको कार्यान्वयनको अनुगमन गर्नु पर्यो त्यस पछाडि मोनिटरिङ इम्प्लिमेन्टेसन अफ प्लानको कसरी कार्यान्वयनको अनुगमन गर्नु पर्यो त्यसले के भइरहेछ भन्ने कुरा र त्यस पछाडि यदि त्यसबाट अझै कमी देखिए अझै कमजोरी देखियो भने पुनर्योजना गर्ने अथवा पुनरावलोकन गर्ने रिप्लान र रिभ्यू पनि गर्नुपर्ने हुन्छ यो चाहिँ वित्तीय सङ्कट व्यवस्थापन योजनाका प्रक्रिया कुराहरू अब सङ्कट व्यवस्थापनका 3वटा चरणहरूको कुरा म अलिकति राखौँ सबभन्दा पहिला प्री क्राइसिस अहिले हामी प्री क्राइसिसको अवस्थामा छौँ यो प्री क्राइसिसमा चाहिँ के हुन सक्छ भन्दाखेरि अहिले व्यापार व्यवसायहरू सबै बन्द भएको अवस्था छ सदस्यहरूको एउटा निष्क्रिय पुँजी जुन घरमा थियो त्यो पुँजीहरूलाई चाहिँ उनीहरूले बैंक तथा वित्तीय संस्थाहरूमा अथवा सहकारी संस्थाहरूमा ल्याएर राखेको हुन सक्छ तपाईँ अहिले हेर्ने हो भने सबै सहकारी संस्थाहरूमा बचतको एकदम हाई भोलममा चाहिँ बचत छ तर यो अवस्थामा जब लकडाउन भयो त्यसबेला कुनै व्यापार व्यवसाय गर्न सक्ने अवस्था भएन त्यसबेला चाहिँ त्यसले रोकावट आयो जब आम्दानी भएन सदस्यहरूको अनि त्यहाँबाट समयमा ऋण तिर्न सक्ने अवस्था भएन सदस्यहरूको ब्याज तिर्न सक्ने अवस्था भएन सदस्यहरूको त्यसकारण समग्रमा हेर्दा ब्यालेन्स सिट बढी ठुलो देख्न सकिन्छ तर चाहिँ तपाईको के भने अहिलेको अवस्था हुँदाखेरि लगभग अहिले सबैतिर अनुमानित रूपले भन्नु पर्दाखेरि 60-40 को अवस्था छ 60% चाहिँ यदि के अरे त्यही चिजको चाहिँ बचत छ भने 60% ऋण लगानीमा साट्न सके भए त्यसको हाई हुन सक्थ्यो नाफा हुन सक्थ्यो तर 60% बचत र 40% ऋण लगानी जब हुन्छ 60-40 को अवस्था आउँदाखेरि चाहिँ सबै वित्तीय सहकारी संस्थाहरूमा अहिले नाफाको अवस्था घट्दो दरमा अवस्थित छ यसले गर्दाखेरि र यो प्री क्राइसिसको बेलामा बैंकहरूले चाहिँ चतुरतापूर्ण ढङ्गबाट चाहिँ के गरे भन्दाखेरि बचतको ब्याज घटाइदिए त्यसो गर्दाखेरि बैंकहरूले एउटा राम्रो कुरा गरे उनीहरूले बचत कम आए पनि अथवा संस्थाहरूले त्यति साह्रो बचत घटाएन अनि त्यो पैसा चाहिँ बैंकबाट डाइभर्ट भएर चाहिँ सहकारी संस्थाहरूमा पनि आयो एउटा कुरा र अर्को कुरो चाहिँ बैंकले चाहिँ के गर्यो भने त्यो बचतको भोलम भन्दा पनि नाफालाई केन्द्रित गर्यो किनभने असार मसान्त आउँदै थियो त्यो अवस्थाले उसले 2%, 2.5% मा चाहिँ बचतको ब्याज ल्याइदियो अनि त्यसो गर्दाखेरि उसको चाहिँ जुन चाहिँ के अरे स्प्रेड रेट हो त्यो स्प्रेड रेटलाई चाहिँ उसले केही भए पनि बढाउन सफल भयो र नाफामा जान सक्ने अवस्था भयो तर हाम्रो कतिपय सहकारी संस्थाहरूले चाहिँ हामीले के गर्यौं भने बचतको ब्याजलाई केही अहिले भनौं न 3 गुणा बढी छ अहिले तपाईको बैंकको भन्दा सहकारीमा बचतको ब्याज 3 गुणा बढी छ 2.5 छ भने यता 6-7-8% अहिले पनि सहकारीमा यो अवस्था चाहिँ अहिले प्री क्राइसिसको अवस्था छ अब क्राइसिस रेस्पोन्स भनेको अब जब सस्तो यो मिडल पोइन्टमा जब हाम्रो क्राइसिस सुरु भयो त्यसलाई हामीले एड्रेस गर्नुपर्ने अवस्था छ अब एड्रेसमा आइसकेको छ र त्यसपछि पोस्ट क्राइसिस भनेको अन्तिममा यो फ्युचर चेन्ज अन्तिममा यसको के परिवर्तन के नतिजा आउँछ भन्ने कुरा यो 3वटा चाहिँ संकट व्यवस्थापनको चरण हुन्छ र हामी यसलाई एड्रेस गर्ने पक्षमा चाहिँ अहिले मैले अघि पनि भने बारम्बार भनिरहेको छु अहिले तपाईको यो आर्थिक वर्ष असार मसान्तसम्मको अवस्थामा हामी प्री क्राइसिसकै अवस्थामा थियौं अब यो साउन भदौ असोज कतिखेर आउँछ त्यसको बाढी भन्न सकिने अवस्था अहिले विश्व आपूर्ति श्रृङ्खलाहरु चाहिँ ठप्प भइरहेको अवस्थामा चाहिँ अब यसको चाहिँ संकट कतिसम्म आउँछ यसमा अहिले नेपाल सरकार पनि धेरै सचेत भएको छ उसले चाहिँ मैले अघि पनि भने उसले चाहिँ अब यो नियुक्तिहरू नगर्न गाडीहरू खरिद नगर्न निर्देशन गरिसकेका छ तपाईको राष्ट्र बैंकले चाहिँ अस्ति भर्खरै 19 वटा चाहिँ तपाईको निर्देशनहरू जारी गरेका छ बैंकहरूलाई तर अब हाम्रो चाहिँ कस्तो छ भन्दा नेपाल राष्ट्र बैंकले चाहिँ निर्देशन गर्ने बित्तिकै बैंकहरूले पालना गर्नुपर्छ
अब नेप्सकुनले मार्गदर्शन जारी गर्यो तर सहकारी संस्थाले पालना नगर्दा पनि हुन्छ। अनि अब हामीले विभाग अथवा मन्त्रालयबाट चाहिँ निर्देशनहरू चाहिँ अपेक्षा गरेर बस्यौँ, आजसम्म केही पनि प्राप्त छैन। यो अवस्थामा अझै सहकारी संस्थाहरूलाई चाहिँ गम्भीर मोडमा चाहिँ छन्। त्यसकारण कम्तीमा पनि नेप्सकुनले मार्गदर्शन गरेको कुरालाई यो आधिकारिक हो भन्ने बारेमा सरकारले रेस्पोन्स दियो भने पनि यो काम चाहिँ राष्ट्र ब्याङ्कको जस्तो भूमिका छ त्यस्तो सहकारी संस्थाहरूमा चाहिँ नेप्सकुनको भूमिका यदि हामीले प्राप्त गर्न सक्यौँ भने पनि सहकारी संस्थाहरूलाई एउटा सही ट्र्याकमा हामीले लिन सक्छौँ। किन भन्दाखेरि अहिले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको ब्याङ्कहरूलाई चाहिँ चैत महिनासम्म असुल गर्नुपर्ने कर्जाहरूलाई चाहिँ यति समयसम्म चाहिँ लि 10% ब्याजमा छुट गर हैन, यी सबै कुराहरू चाहिँ उसले गरेको छ। भुक्तानी अवधि 60 दिनसम्म थप चैत मस्यान्तसम्म बुझाउनु पर्ने ऋणको के अरे त्यो यही अवधिमा चाहिँ बुझायो भने 10% छुट, असारसम्म चाहिँ टाइम दिए, अनि असारसम्म पनि बुझाएन भने 60 दिन उसलाई चाहिँ ऋण भुक्तानी गर्ने दिए भनेर उसले एउटा निर्देशन जारी गरेको अवस्था छ। त्यसकारण अहिले हाम्रो सहकारी संस्थाहरूलाई चाहिँ एक त हामीले त्यो मार्गदर्शनलाई चाहिँ अपनत्व ग्रहण गर्न सक्दैनौँ र त्यसकारण पनि भोलि जटिल परिस्थितिमा चाहिँ हामी फस्छौँ। आज ब्याङ्कहरूले चाहिँ हेर्नुहोस् अहिले बचतको ब्याज चाहिँ हाई हुँदाहुँदै पनि बचतको ब्याज चाहिँ पूर्ण घटाए। किन भन्दा उसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के भनिदियो भने बचतको ब्याज 2%सम्म 2% वा सोभन्दा बढीसम्म लिए भनेर चाहिँ निर्देशन जारी गर्यो। त्यो आधारमा उनीहरूले 2.5% गरे। अहिले हाम्रो सहकारी संस्था अहिले पनि 6, 7, 8, 9% चाहिँ बचतको ब्याज छ। अहिले हाम्रो चाहिँ बचतको हाई चाहिँ ऊ छ हैन अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ स्वाभाविक रूपले हाम्रो नाफा के हुन्छ, कमजोर हुन्छ। अब ठिक जब यो क्राइसिसलाई रेस्पोन्स गर्ने समय आउँछ, वित्तीय सङ्कटको प्रभाव आइसकेपछि अब त्यो अब त्यो बचतको बचतहरू क्रमशः घट्ने कुराहरूदेखि लिएर त्यसले चाहिँ एउटा धेरै अर्को अप्ठ्यारो सिर्जना हुने अवस्था आउँछ। यो कुरा चाहिँ साथीहरूले बुझ्न जरुरी छ। गणेशजी हेलो, सुनिरहेको छु सर। बेला बेला बोल्दै गरौँ है। हस् हस् सर हस्। अब सम्भावित मुख्य वित्तीय सङ्कटहरू चाहिँ जम्मा 3वटा। एउटा मुद्रा सङ्कट, अब करेन्सी क्राइसिस हुन्छ। अब नगद अथवा जुन पैसा नै हो त्यो नोट त्यो त्यसमा सङ्कट आउँछ एउटा। र अर्को ब्याङ्किङ क्राइसिस भनेपछि के बचतको जुन कारोबार छ त्यसलाई हामी ब्याङ्किङ क्राइसिस भनिन्छ। त्यो ब्याङ्किङ क्राइसिस आउँछ। र अर्को ऋण सङ्कट, क्रेडिट क्राइसिस त अहिले पनि भोगिरहेको छ। मुख्य 3वटा सङ्कट। यो 3वटा सङ्कटबाट चाहिँ मुख्य सङ्कटबाट उत्पन्न सम्भावित वित्तीय सङ्कटहरू यी हुन्। यसमा नोट तथा टकको सङ्कट हुन्छ। अब पैसा नै अभाव हुन्छ भोलि, किनभने ब्याङ्कहरूले तपाईँ हाम्रै ब्याङ्क तथा वित्तीय सहकारी संस्थाहरूले पनि निश्चित रकम यति दिने 2 लाखभन्दा बढी नदिने त अहिले पनि भनिरहेछन् ब्याङ्कहरूले हैन। उनीहरू त अहिले पूर्व तयारीमा बसिसके ब्याङ्कहरू त उनीहरूले बचत फिर्ता गर्दाखेरि 2 लाखभन्दा बढी नगर्ने, 2.5 लाखभन्दा बढी नगर्ने भनेर अहिले लागू गरिसकेको हो। अब त्यो किनभने उनीहरू पूर्व तयारी अवस्थामा चाहिँ राष्ट्र ब्याङ्कको निर्देशनबाट उनीहरू सचेत छन्, तर हाम्रो अवस्था त्यो छैन हैन। त्यसकारण हाम्रो त एकैचोटि भोलि के हुन सक्छ भने ठुलो मात्रामा चाहिँ बचत फिर्ताको अवस्था आउन सक्छ। अर्को कुरो मुद्रास्फीतिमा सङ्कट। मुद्रास्फीतिमा सङ्कट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? मुद्राको मूल्यमा कमी हुनु, वस्तुको मूल्यमा वृद्धि हुनु, त्यसलाई हामी मुद्रास्फीति भन्छौँ। अब हिजो चाहिँ तपाईँको भूकम्प गएको बेलामा चाहिँ 11% चाहिँ के थियो भन्दाखेरि मुद्रास्फीति अस्तिसम्म चैतको अवस्थासम्म हामी चाहिँ 5-6% चाहिँ तपाईँको मुद्रास्फीति दरमा थियौँ। त्यो क्रमशः घट्ने अवस्थामा थियो भने अब मुद्रास्फीति दर के हुन्छ भने त्यो वृद्धि भएर जाने खतरा छ, सङ्कट छ। अब तरलता सङ्कट यो बुझिहाल्नुहुन्छ। बचतमा सङ्कट आउँछ त्यो अवस्थामा, किनभने बचतको भरमार फिर्ता हुन्छ, लिक्विडिटी क्राइसिस हुन्छ। अनि विप्रेषणमा सङ्कट। अहिले तपाईँले वित्तीय बजारमा हेर्नु भने विप्रेषणमा सङ्कट देखिँदैन। किन भनेर चाहिँ मैले यसो अनुसन्धान गर्दाखेरि सहकारी संस्थाहरूमा गएर कुरा बुझ्दाखेरि विदेशमा काम गर्ने जुन कामदार साथीहरू छन् तिनीहरूले के गर्दा रहेछन् भन्दाखेरि ब्याङ्कमा केही पैसा राखेर केही पैसा मात्रै घर पठाउँदा रहेछन्। उनीहरू आफै जाने बेलामा होस् अथवा आफ्नो केही म्यानेज गर्नको लागि चाहिँ उनीहरूले ब्याङ्कमा पैसा राखेर छन्। अब जब यो कोरोनाको सङ्क्रमण आइसकेपछि अब म मरिहालेँ भने त यो पैसा त यतिकै डुब्छ भनेर त्यो उहाँ राखेको पैसा चाहिँ अहिले चाहिँ तपाईँको यतापट्टि चाहिँ आएको अवस्था रहेछ।
त्यसले गर्दाखेरि सबै सहकारी संस्थाहरूमा अर्को कुरो चाहिँ के भने यो लकडाउनको अवधिमा बजारहरू सबै बन्द भइरहेको अवस्था, प्राइभेट जुन विप्रेषण कर्ताहरूले चाहिँ पैसा भुक्तानी गर्न नसकेको अवस्थामा चाहिँ सहकारी संस्थाहरूले त कतै न कतै सेवा प्रदान गरे। त्यसकारण विप्रेषण लिने र दिनेको चाहिँ ठुलो चाहिँ सङ्ख्या चाहिँ अहिले सहकारी क्षेत्रबाट सेवा प्राप्त गरेको अवस्था भयो। त्यो अवस्थामा पनि को रकम चाहिँ रेमिटेन्सी एकदम राम्रो दिएको अवस्था छ अहिले। अब बिस्तारै के हुन्छ भने वैदेशिक रोजगार जुन छ, रोजगारीको अवस्था, त्यो बेरोजगारीको अवस्थामा जब सिर्जना हुन्छ भने अब यो आर्थिक वर्षको मध्यतिर भनौँ, त्यस बेला अब विप्रेषणमा चाहिँ रोकावट हुन्छ र त्यहाँ सङ्कट आउँछ। अब ऋणमा सङ्कट त बुझिहाल्नुहुन्छ। अब यो कुरा चाहिँ हामीले यसरी सम्भावित वित्तीय सङ्कटहरू छन्। अब यी सङ्कटहरूबाट टार्नको लागि अब हामी ढङ्गबाट सोच्नु पर्यो। सबैभन्दा पहिला संस्थाको व्यवसाय विश्लेषण गर्नु पर्यो। हिजो हामीले कुन ढङ्गले व्यवसाय विश्लेषण गर्दै थियौँ, अब कुन ढङ्गले व्यवसाय विश्लेषण गर्नु पर्यो। यो व्यवसाय विश्लेषण फेरि एकदम मासिक रूपमा नियमित रूपमा गर्नु पर्यो र त्यो ढङ्गको हामीले व्यवस्थापनमा पनि ध्यान दिनु पर्यो। अब सबैभन्दा पहिला चाहिँ साथीहरूले यो संस्थाको व्यवसाय विश्लेषणलाई मात्रै कुरा धेरै बुझ्नुभयो भने पनि प्लानिङ बनाउने कुराहरूमा त आफ्नो आफ्नो मोडेलको कुरा हुन्छ, आफ्नो आफ्नो समस्या। एउटा मैले नमुना प्लानिङको मात्रै एउटा दिएको हुँ, यो यसै हुनुपर्छ भन्ने छैन, एउटा नमुना प्लानिङ। तर पनि संस्थाको वित्तीय विश्लेषण, व्यवसाय विश्लेषणलाई चाहिँ अब हामीले हिजोको ढङ्गबाट होइन, अब नयाँ ढङ्गबाट यो अवस्थामा गर्नुपर्छ। त्यो अवस्थामा चाहिँ यो सम्पत्ति तथा दायित्व अथवा दायित्व तथा सम्पत्तिको विश्लेषणमा चाहिँ हामीले दुईटा कुरालाई ध्यान दिनु पर्यो। हिजो हामीले अर्कै ढङ्गबाट विश्लेषण गरेका छौँ भने अब हामीले दीर्घकालीन दायित्व अनुपात निकाल्नु पर्यो र यो कालीन दायित्व अनुपात र चालु दायित्व अनुपातको रूपमा चाहिँ यो जुन पुँजी तथा दायित्व छ, त्यो पुँजी तथा दायित्वभित्र दुई प्रकारका दायित्वहरू, एउटा दीर्घकालीन दायित्व र चालु दायित्व, यसलाई विश्लेषण गरेर हेरौँ। सबभन्दा पहिला हाम्रो संस्थाको ब्यालेन्स सिटको स्थिति के छ भनेको दीर्घकालीन दायित्व भनेको चाहिँ कारोबारमा ढुक्कसँग प्रयोग गर्न मिल्ने। यो यसले गर्दाखेरि यदि यसको अवस्था चाहिँ ठिक ढङ्गको छ चाहिँ नहुने सक्ने सम्भावना हुन्छ कुनै सहकारी संस्थामा। जस्तै तपाईँको दीर्घकालीन दायित्वभित्र के पर्यो भन्दाखेरि शेयर पुँजी, संस्थागत पुँजी, नियमित बचत, 1 वर्षभन्दा बढी फिर्ता हुने आवधिक बचत तथा अन्य बचत र 1 वर्षपछि बुझाउने बाह्य ऋण। अब हामीले ब्यालेन्स सिटलाई पनि अब हामीले टुक्र्याएर हेर्नु पर्यो। तपाईको दीर्घकालीन दायित्वको रूपमा हुन्छ संस्थागत पुँजी बुझिहाल्नुहुन्छ हैन। अब जुन नियमित बचत छ, यो नियमित बचत भनेको तत्कालै फिर्ता हुने पैसा होइन। दीर्घकालीन दायित्व भनेको एक आर्थिक वर्ष भन्दा बढी समयमा फिर्ता हुने रकमको अवस्था चाहिँ के छ आफ्नो ब्यालेन्स सिटमा। 1 वर्षभन्दा बढी फिर्ता हुने आवधिक बचतहरू, यो 3 महिने बचत, 6 महिने बचत, यही आर्थिक वर्षमा फिर्ता हुने पर्छ, ती चालु दायित्व भए। तर 1 आर्थिक वर्षभन्दा बढी, जस्तै कुनै एउटा सदस्यले चाहिँ 3 वर्ष चाहिँ राखेको छ भनेदेखि चाहिँ अब 3 वर्ष पछाडि भनेको त्यो दीर्घकालीन दायित्व भयो। त्यसकारण त्यो अवस्था के छ, फेरि त्यो 3 वर्ष पुगेको अवस्थामा त्यो त्यही पैसा चाहिँ अहिले फेरि चालु सम्पत्तिमा आउँछ। त्यसलाई हामीले चाहिँ त्यो ढङ्गले चाहिँ बुझ्नु पर्यो। मानव एउटा सदस्यको चाहिँ बचत राखेको कुरो अब 2 वर्ष पछाडि चाहिँ उसको पुरा हुँदैछ टाइम भनिसकेपछि त्यो चाहिँ 2 वर्ष पैसालाई चाहिँ हामीले चालु दायित्वको रूपमा चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। अहिले हिसाब गर्दा त्यसलाई चाहिँ दीर्घकालीन दायित्वको रूपमा हिसाब गर्नुपर्ने हुन्छ। त्यसकारण दीर्घकालीन दायित्व अनुपात कुल सम्पत्तिको अनुपातमा दीर्घकालीन दायित्व चाहिँ कम्तीमा 70% को अवस्थामा हुन जरुरी छ। यदि तपाईँ स्ट्रङ सहकारी संस्था छ भने, अहिले सबैभन्दा गाह्रो ती सहकारी संस्थाहरूलाई परिरहेको छ जसको नियमित बचत पनि छैन, जस्तो संस्थागत पुँजी पनि छैन, त शेयर पुँजी पनि 8-10% छ, तर उसको ऐच्छिक बचत तथा दैनिक बचतहरू चाहिँ रूपमा जुन सहकारी संस्थाको छ त्यस्तो र त्यो सहकारी संस्थाले त्यो पुँजीबाट चाहिँ परिचालन गरेर संस्था सञ्चालन गरिरहेको छ भने यो सङ्कटको बेलामा त्यो संस्थालाई सबभन्दा बढी गाह्रो हुन्छ। त्यसैले यो कुरालाई चाहिँ हामीले ध्यान दिनु पर्यो नम्बर 1 मा। अब दोस्रो कुरो चालु दायित्व, 1 वर्षभित्र फिर्ता गर्नुपर्ने नगद। जस्तै तपाईको यो साउन 1 गतेदेखि अर्को असार मसान्तसम्म तपाईको सहकारी संस्थाभित्र फिर्ता गर्नुपर्ने रकम कति छ त्यसलाई
खर्च हुने अन्य कोषहरू, जस्तै अब तपाईको यो कोषमा जब पैसा आउँछ अडिगेपछि त्यो कोषमा आएका पैसाहरू शेयर लाभांश, संरक्षित पुँजी फिर्ता कोष, तपाईको अब सहकारी शिक्षा कोषहरू ती जे काम छन्, अब स्तरीकरण कोष स्कुलमा बुझाउनु पर्ला, सहकारी प्रवर्धन कोष सहकारी मन्त्रालयमा विभागमा बुझाउनु पर्ला। त्यो त 1 वर्षभित्रै चाहिँ हामीले फिर्ता गर्ने पैसा हो। त्यो कति छ? अल्पकालीन बाह्य ऋण 3 वर्षको लागि ऋण ल्याउनु भएको छ भने यो आर्थिक वर्षको लागि किस्ता रकम कति हो त्यो चाहिँ छुट्याउनु पर्यो। त्यसकारण अहिलेको चार्ट अफ एकाउन्टमा तपाईँ हेर्नुभयो भने यो बाह्य ऋणलाई पनि 2 अल्पकालीन बाह्य ऋण र दीर्घकालीन बाह्य ऋण भनेर 2टा क्याटेगोरीमा राखेको छ। त्यो उसमै नै के अरे चार्ट अफ एकाउन्टमै त्यो राखेको व्यवस्था छ। त्यसकारण त्यो ढङ्गको चाहिँ अहिलेको चार्ट अफ एकाउन्टले पनि यसलाई धेरै एड्रेस गर्न खोजिरहेको छ। अब 12 महिनाभन्दा भित्र फिर्ता हुने आवधिक तथा अन्य बचत भनेको 1 वर्षभित्रमा चाहिँ फिर्ता हुने आवधिक तथा अन्य प्रकृतिका बचतहरू होला नि, खुद्रुके बचत होला, नारी बचत होला, के होला, तपाईँको त्यो फिर्ता गर्ने समय कति हो, ती सबै रकमलाई जोड्यो भने त्यो चालु दायित्व हुन्छ। यो चाहिँ दैनिक कारोबारमा संलग्न रकम चाहिँ यो हो र यसको कमी अथवा बेसीले चाहिँ तरलतामा असर गर्छ। त्यसकारण कुल सम्पत्तिको अनुपातमा तपाईँको कम्तीमा 30% सम्म चाहिँ तपाईँको के हुनु पर्यो भने चालु दायित्व अनुपात हुनु पर्यो। यो रेसियो चाहिँ तपाईँको हेर्नुहोस्, पहिला आफूले एनालिसिस गरेर यहाँ सूत्र पनि लेखिदिएको छ, चालु दायित्व अपन कुल सम्पत्ति इन्टु 100 गर्नुहोस्, यो अनुसार चाहिँ हामीले त्यसलाई गर्नु पर्यो। अब चालु दायित्व बढी र दीर्घकालीन दायित्व कम भएमा तरलता सङ्कट आउँछ, दीर्घकालीन दायित्व बढी भएमा नगद नियन्त्रण हुन सक्ने भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अब दीर्घकालीन सम्पत्ति अनुपात, अब वित्तीय दीर्घकालीन सम्पत्ति भन्नाले वित्तीय लगानी जो चाहिँ अब वित्तीय लगानी अनुसार चाहिँ तपाईँले एफडीमा पैसा राख्नु भएको छ 3 महिनाको लागि 6 महिनाको लागि भन्ने भएन। त्यो 1 वर्ष 2 वर्ष 3 वर्षको लागि राख्नु 2 वर्ष 3 वर्षको लागि राख्नु भएको छ भने त्यो दीर्घकालीन सम्पत्ति भयो। 1 वर्षभन्दा बढी समयमा असुल हुने ऋण, यो चाहिँ तपाईँको जुन ऋण लगानीलाई पनि 2 ढङ्गले भित्र भागमा बाँड्नु पर्यो, ऋणलाई पनि 2 पर्यो। यो आर्थिक वर्षभित्रमा असुल हुने ऋणहरू कति हो र सोभन्दा बढी समयमा असुल हुने ऋण कति हो, त्यो कुरालाई हेर्नु पर्यो र स्थिर सम्पत्तिलाई हेर्नु पर्यो। अब तपाईँको स्थिर सम्पत्ति 3-4% हुन सक्ला, कसैको वित्तीय लगानी चाहिँ तपाईँको 1-2% हुन सक्ला र 1 वर्षभन्दा बढी समयमा चाहिँ असुल हुने ऋण जुन त्यो ऋणको अवस्था चाहिँ 30-35% हुन सक्ला। त्यसकारण कुल सम्पत्तिको अनुपातमा चाहिँ दीर्घकालीन सम्पत्ति तपाईँको 40% हुनु पर्यो। यो संस्थाको व्यवसायिक स्थापना गर्ने चाहिँ दीर्घकालीन सम्पत्ति हो भन्ने कुरालाई बुझ्नु पर्यो। अब यो भित्र चाहिँ तपाईँको यो लेभलबाट चाहिँ हिजो हामीले नकमाउने सम्पत्तिको रूपमा विश्लेषण गरिरहेका थियौँ भने अब हामीले यो ढङ्गबाट चाहिँ यसलाई विश्लेषण गर्नु पर्यो। चालु सम्पत्ति अनुपात, चालु सम्पत्ति अनुपात भन्ने बित्तिकै अब दीर्घकालीन सम्पत्तिको कुरा गरेँ मैले, अब चालु सम्पत्तिको कुरा। चालु सम्पत्तिमा नगद वा सोसर अथवा तरल लगानी, हामी जुन तरलता भन्छ त्यो तरलताको कुरा आयो। अल्पकालीन वित्तीय लगानी अघि मैले भनिसकेँ, यदि एफडीमा कहीँ पैसा राख्नु भएको छ तर 3 महिने 4 महिने 6 महिने राख्नु भएको छ भने चाहिँ अल्पकालीन वित्तीय लगानी भयो। 1 वर्षभित्र असुल हुने ऋण, 1 वर्षभन्दा बढी चाहिँ दीर्घकालीन सम्पत्तिमा राख्नुहुन्छ, 1 वर्ष यो वर्षभित्र हाम्रो असुल हुने ऋण कति हो त्यसलाई छुट्याउनु पर्यो। त्यसको किस्तालाई हिसाब गरेर चाहिँ त्यसलाई छुट्याउनु पर्यो। हामीले पाउनुपर्ने ब्याज कति हो, अन्य पाउनुपर्ने हिसाबहरू जोडेर चाहिँ चालु सम्पत्ति हुन्छ। कुल सम्पत्तिको अनुपातमा 40 सम्पत्ति चाहिँ कम्तीमा चाहिँ 60% चाहिँ त्यसको लक्ष्य छ। त्यसकारण दीर्घकालीन सम्पत्ति बढी र यो पैसा भनेको चाहिँ तपाईँको दैनिक नगद तथा आम्दानीको स्रोत हो। दैनिक कारोबारमा यसले असर गर्छ, किनभने ऋण असुली हुने कुरा आयो, यो आर्थिक वर्षभित्रमा फिर्ता हुने पैसा आयो, चाहिएको बेलामा चाहिँ झिक्ने र फिर्ता गर्ने अथवा लगानी गर्ने पैसा भयो हैन। तपाईँको आम्दानीको दैनिक नगद परिचालन, चालु दायित्व, अघि हामीले भनेको चालु दायित्व भुक्तानीको आधार, सबै कुरा चाहिँ चालु सम्पत्ति हो, चालु सम्पत्ति अनुपात हो। यो कुरा चाहिँ तपाईँले आफ्नो सहकारी संस्थाको अवस्था के छ त्यसलाई हेर्नुपर्छ। कहिलेकाहीँ चाहिँ के छ भने हाम्रो चालु सम्पत्ति चाहिँ कम भइदिने, दीर्घकालीन सम्पत्ति चाहिँ बढी भइदियो भने संस्थामा सङ्कट आउँछ। त्यो बेला दीर्घकालीन सम्पत्ति बढी र चालु सम्पत्ति कम भएमा त्यसले तरलतालाई
चालु सम्पत्ति बढी र सो अनुसार फिर्ता भएमा चाहिँ तरलता समस्या रहँदैन। त्यसकारण जसको कुल सम्पत्तिको अनुपातमा 40% रेसियो यो अवस्था छ भने उसले किनभने यही पैसाले चाहिँ भुक्तानी उतापट्टि चालु दायित्वलाई चाहिँ थेग्नुपर्ने र त्यसैबाट चाहिँ कारोबार गर्नुपर्ने त्यो कुरालाई हामीले बुझ्नु पर्यो। अब सामान्यतः हामीले यो कुल सम्पत्तिको अनुपातको असलात विश्लेषण हामीले हिजो गरिरहेका थियौँ। त्यो कुरालाई हामीले अब तपाईँको सेयर पुँजी छ, सेयर पुँजीले चाहिँ लिक्विडिटी धान्न सक्ने अवस्था, संस्थागत पुँजीले चाहिँ नकमाउने सम्पत्ति र चाहिँ कमाउने सम्पत्ति को धान्न सक्ने अवस्था, बचत निक्षेप र बाह्य ऋणले चाहिँ शुद्ध ऋण लगानीको रेसियो मिल्नुपर्ने अवस्था, चालु दायित्व र चालु सम्पत्तिको कुरा मैले भने हैन, चालु दायित्व र चालु सम्पत्तिको कुरा अहिले गर्छु म। लागत सहित कोष र कमाउने सम्पत्ति, लागत सहित कोष चाहिँ तपाईको कस्ट क्यापिटल चाहिँ तपाईको चाहिँ 80% र कमाउने सम्पत्ति 95% चाहिँ कुल सम्पत्तिको अनुपातमा भइदियो भने तपाईको नाफाको स्थिति हुन्छ। अब यो सबै फेरबदल हुन सक्छ अहिलेको अवस्थामा, किनभने अब नाफा कम हुन्छ, लागत सहित कोष कमी हुन्छ, संस्थागत पुँजी कमी हुँदै जान्छ। यो अवस्था चाहिँ एकापट्टि ब्यालेन्स सिट बढ्दै जान्छ। त्यो कुरालाई चाहिँ हामीले मध्यनजर राख्नु पर्यो। र लागत रहित कोष चाहिँ तपाईको 15% र नकमाउने सम्पत्ति 5% हामी जो हिजो भन्यौँ, यो हिजोको अवस्था छ। यो हिजोको अवस्थालाई चाहिँ अब यसले यो सङ्कट टोटल चाहिँ परिवर्तन, यो संरचनालाई परिवर्तन गर्ने अवस्था छ। अब भाका नआएको ऋणको कुरा गर्न गरौँ, हामीले 5% वा सोभन्दा कम भन्यौँ। कुल ऋण लगानीको अनुपातमा अहिले हिसाब गर्ने हो भने एकदम राम्रो सिस्टममा चलेका सहकारीहरूले पनि 45% भाका नआएको ऋण छ भन्न थालिसके होइन। अब मुख्य कुरो ऋण असुली दरमा हेरौँ, कुल ऋण लगानीको अनुपातमा ऋण असुली रकम चाहिँ यो चाहिँ अहिले 85, 95 अथवा 100% चाहिँ हुनुपर्छ कुल ऋण लगानीको। अहिले त लगानी गर्दै थप्दै हुनुहुन्छ, उताबाट असुली हुँदै आएका असुली हुनुपर्ने जुन ऋणहरू हुन् त्यो ऋणहरू चाहिँ असुली हुँदै गर्ने ऋणहरू करिब करिब कुल ऋण लगानी र असुली दर चाहिँ 100% कायम रहन सक्यो भनेदेखि त्यो सहकारी संस्था स्ट्रङ हुन्छ। किनभने उताबाट असुली गर्दै जाने, यता थप्दै जाने, उता तिर्दै जाने, थप्दै जाने, त्यो त्यसको रेसियो चाहिँ 1:1 को चाहिँ रेसियोमा चाहिँ भयो भनेदेखि त्यो संस्था स्ट्रङ हुन्छ। तर अब चाहिँ अब पनि 85-95% चाहिँ असुली दर भयो भने त्यो राम्रै मानिन्छ। अब असुली दर चाहिँ झ्वाटै जब घट्छ 1:1बाट 1:0.2 अथवा 1:0.5 त्यो स्थिति कायम भयो भने संस्थालाई ठुलो असर गर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यो बचत निक्षेप र ऋण लगानीको सम्बन्ध पनि के हुन्छ भने कुल अघि मैले जुन भने अहिले प्री क्राइसिसको बेलामा बचत हाम्रो वात्या आयो। अब कुल सम्पत्तिको तपाईँ यदि संस्थाहरूलाई साँच्चै प्रफिटेबल बनाउन चाहनुहुन्छ भने कुल सम्पत्तिको अनुपातमा जति बचत निक्षेप छ त्यति नै शुद्ध ऋण लगानी कायम गर्न सक्नुभयो भने तपाईँको लगाएको जुन जति फरक स्प्रेड रेट छ त्यो स्प्रेड रेट कायम रहन सक्छ। कुल सम्पत्तिको अनुपातमा जति बचत छ त्यो भन्दा कम शुद्ध ऋण लगानी छ भने त्यसले फरकता दरमा क्षति पुर्याउँछ। कुल सम्पत्तिको अनुपातमा जति बचत छ सोभन्दा बढी यदि शुद्ध ऋण लगानी भयो भने त्यसले स्प्रेड रेटलाई वृद्धि गर्छ। त्यसैले जुन कम्पोजिसन हो यो कम्पोजिसनलाई हामीले हेरौँ, तपाईको कुल सम्पत्तिको अनुपातमा बचत कति छ, कुल सम्पत्तिको अनुपातमा चाहिँ शुद्ध ऋण कति छ, यसको रेसियो तपाईले मानौँ न कसैले 4%, 5%, 6% चाहिँ स्प्रेड रेट, यदि हाम्रो स्प्रेड रेट यति मात्रै हो भनेर भन्नुहुन्छ भने त त्यो त जति बचत छ त्यो बचत सबै शुद्ध ऋण लगानी भयो भने मात्रै त्यो स्प्रेड रेट बस्ने हो। तर तपाईले जब भाका नाग्छ ऋण लगानीको तह घट्ने बित्तिकै त्यो अवस्थामा स्प्रेड रेटलाई क्षति गर्छ। स्प्रेड रेटलाई क्षति गर्नु भनेको के हो? नाफा गर्नु। त्यसकारण हामीले अहिलेको कानुनले भनेअनुसार चाहिँ स्प्रेड रेट भनेको चाहिँ 6% भन्दा बढी लगाउन पाइँदैन, तर कमाउन चाहिँ पाइन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। कमाउन किन पाइन्छ भने जस्तै संस्थागत पुँजीको रकमलाई कमाउने सम्पत्तिमा तपाईले ऋण लगानीमा प्रयोग गर्न सक्नुभयो भने तपाईको स्प्रेड रेट बढ्छ। लागत रहित कोषलाई चाहिँ तपाईको चाहिँ ऋण साट्न सक्नुभयो भने स्प्रेड रेट बढ्छ। तपाईको बचत ब्याज भन्दा चाहिँ बाह्य ऋणको ब्याज दर चाहिँ कम ल्याएर मानौ तपाईको चाहिँ बचतको ब्याज चाहिँ 7-8-9% छ, तर चाहिँ कुनै एउटा रिपायर सेक्टरको चाहिँ ऋण चाहिँ 5-6% मा ल्याउनु भयो र त्यसलाई ऋण लगानी गर्नुभयो भने त्यसले चाहिँ तपाईको स्प्रेड रेट बढाइदिन सक्छ। त्यसकारण लगाउन पाइँदैन, कमाउन पाइन्छ भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्यो। हाम्रो अवस्था के छ त्यसलाई हेर्नुहोस्। अब हामी
को गणना गर्दाखेरि अहिलेसम्म हेरेको सूत्रहरूमा कुल बचत निक्षेपको अनुपातमा जुन तरलता छ, तरल सम्पत्ति र तरल लगानी, त्यो चाहिँ भुक्तान दिनुपर्ने भनेको 30 दिनभित्रमा फिर्ता गर्नुपर्ने रकम त्यहाँ छ। हेर्नुहोस्, त्यहाँ 30 दिनभित्रमा फिर्ता गर्नुपर्ने रकम घटाएर बाँकी रहेको रकम चाहिँ 15% हुनु पर्यो कम्तीमा र बढीमा 25% सम्म हुनु पर्यो भन्ने हिजो हामीले भन्यौँ। अब त्यस्तै ठिक त्यसैलाई चाहिँ कुल सम्पत्तिको अनुपात भने तरल लगानी मात्रै चाहिँ त्यो कम्तीमा 10 बढीमा 20% सम्म हो। यो चाहिँ सामान्य लिक्विडिटीको अवस्थाको हिसाबमा चाहिँ हामीले गर्ने। हाम्रो अवस्था यो चाहिँ के छ त्यो हेर्नु पर्यो। अब यो तरल मौजदात जगेडा भनेको जुन हामीले L2 भन्दै आएका छौँ, त्यो L2 भनेको चाहिँ के हो भने त्यो स्टकै राख्नुपर्ने हो के, त्यो रिजर्भ राख्नुपर्ने हो, त्यो चिज चाहिँ सधैँ हुनुपर्ने हो हैन। अब यो चाहिँ अहिलेको अवस्थामा चाहिँ हाम्रो L2 को मा चाहिँ 10% छ हैन, त्यो 10% छ। अब यो 10% चाहिँ हामीले के बुझ्नु पर्यो भनेदेखि यो 10% जुन रकम छ, अब यो रकम चाहिँ अहिले राष्ट्र बैंकले पनि यो तरल मौजदात जगेडाको रकम जुन छ त्यो चाहिँ बैंकहरूलाई तोकिदिएको हुन्छ के। अहिले बैंकहरूलाई चाहिँ के गर्यो भने त्यसलाई 5% हुँदा हुने भन्दियो, किनभने अब यो सङ्कट आयो भनेदेखि त त्यो मौजदात राख्ने रकम पनि हामी धेरै राख्नु नहुन सक्छ। त्यसकारण अब यो हामीलाई कसले भनिदिने हैन। त्यसकारण अहिले चाहिँ पल्सले भन्दियो 10%, यो कुरा हामीले बुझाउनै सकेका छैनौँ। र अर्को एब्सोल्युट लिक्विडिटी रेसियो भनेको तपाईको चालु दायित्व जति छ, अघि मैले चालु दायित्वको कुरा गरेँ, त्यो चालु दायित्वमा तरल सम्पत्ति र तरल लगानी भनेको नगद र ब्याङ्कमा भएको जुन पैसा छ त्यो पैसा कम्तीमा 50% वा 100% हुनु पर्यो। भनेपछि जस्तो चालु दायित्व चाहिँ यदि कुल सम्पत्तिको अनुपातमा चाहिँ मानौँ न, अघि हामीले त्यसको लक्ष्य 30% भन्यौँ भनेदेखि कम्तीमा पनि 30% को चाहिँ 50% भनेको चाहिँ त 15% सामान्य अवस्थामा चाहिँ लिक्विडिटी चाहिँ राख्नुपर्छ भन्ने अवस्थामा भन्यौँ हामीले। तर अहिले अब त्यो अवस्थालाई पनि रहने अवस्था हुँदैन। अहिले चाहिँ चालु दायित्वको अनुपातमा चाहिँ तपाईँको 100% नै सम्म पनि हामीले तरलता राख्नुपर्ने अवस्था आउन सक्छ। यो कुरा चाहिँ एब्सोल्युट लिक्विडिटी रेसियोबाट हामीले हेर्नु पर्यो के अवस्था छ। अर्को बचतको अनुपातमा कुल ऋण लगानी, बचतले ऋण लगानी धानेको छ कि छैन भन्ने कुरालाई नै हेर्नु पर्यो। कुल बचत निक्षेप तल र कुल ऋण लगानी अपन कुल बचत निक्षेप इन्टु 100 गर्नु। यो चाहिँ कुल बचत निक्षेपको कम्तीमा पनि 100% चाहिँ ऋण लगानी हुनुपर्छ। यसको बारेमा अघि पनि कुरा गरेँ, यसले पनि लिक्विडिटीलाई असर गर्छ। अब कुल बचत निक्षेपको अनुपातमा ऋण लगानी, अब यो एनालिसिसहरू हामीले गर्ने गरेका थिएन, यसलाई चाहिँ पनि हेर्नु पर्यो हामीले। अब अर्को कुरो, कुल बचत निक्षेपमा चाहिँ नियमित बचतको अनुपात कति छ हैन। अब यो नियमित बचतको अनुपातको अवस्थामा चाहिँ अहिलेको अवस्थामा कुल बचत निक्षेपको कम्तीमा तपाईको 30% चाहिँ नियमित बचत भइदियो भने त्यो सहकारी संस्थाहरू चाहिँ राम्रो गरी यो सङ्कटको बेलामा चाहिँ हुने अवस्था आउँछ। अब अल्पकालीन बचत अनुपात भनेको कुल बचत निक्षेपको एक आर्थिक वर्षभित्रमा फिर्ता गर्दा हुने पैसाहरू कति छ। यसै गरी अल्पकालीन बचत दायित्व र दीर्घकालीन बचत अनुपातलाई पनि हामीले के गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। बचतको अवस्थामा यसका प्रोडक्टहरू अनुसार फिर्ता हुने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन, यो तीनवटा चिजहरूलाई एनालिसिस गरेर हेर्नु पर्यो। अब चालु अनुपात, चालु दायित्वको अनुपातमा चालु सम्पत्ति कति। अघि हामीले भन्यौँ चालु सम्पत्ति भनेको चाहिँ एक आर्थिक वर्षमा फिर्ता गर्ने ऋणहरू, पाउनुपर्ने हिसाबहरू, नगद तथा ब्याङ्कका पैसाहरू, ती चालु सम्पत्ति भए। अब चालु दायित्व भनेको चाहिँ एक आर्थिक वर्षभित्र फिर्ता गर्नुपर्ने बचत, एक आर्थिक वर्ष फिर्ता गर्नुपर्ने बाह्य ऋण, अन्य भुक्तान दिनुपर्ने रकमहरू पाउनुहरू जो छ के अरे भुक्तान दिनुपर्ने अन्य दायित्वका हिसाबहरू जुन छ त्यो चालु दायित्व भयो। त्यसकारण चालु दायित्वको अनुपातमा चालु सम्पत्तिको चाहिँ के भने पहिलो कुरा त यो हुनुपर्ने कति भन्दा 1:2 भयो भने सबैभन्दा राम्रो, भएन भने पनि 1:1 चाहिँ हुनै पर्यो। किनभने चालु सम्पत्ति, फेरि एउटा कुरा हामीले बुझ्नु पर्यो, करेन्ट रेसियो भनिन्छ यसलाई चालु सम्पत्तिलाई। वार्षिक रूपमा धेरै बढी भयो भने
एसेट्सको प्रयोग राम्रोसँग भएको छैन भनेर बुझ्नुपर्छ। यदि चालु सम्पत्ति चाहिँ 1:2 भन्दा बढी भयो, 3 भयो, 4 भयो, 5 भयो भने हामीले के बुझ्नु पर्यो? पाउनुपर्ने ब्याज पनि असुली भएको छैन, असुली हुनुपर्ने ऋण पनि असुली भएको छैन। तर रेसियो चाहिँ 1:2 कायम रह्यो भने के भने एक आर्थिक वर्षभित्रमा फिर्ता हुने पैसा चाहिँ 1:2 छ। त्यो आउँछ जान्छ, आउँछ जान्छ। तर त्यो चाहिँ स्थिर 1:2 अथवा 1:1 कम्तीमा जति छ हामीले भुक्तान दिनुपर्ने पैसा त्यति नै आउने स्रोत पनि छ भनेदेखि त्यसले लिक्विडिटीलाई असर गर्दैन। त्यसकारण हामी तर त्यो चाहिँ चालु सम्पत्ति आउने पैसाको स्रोत जुन हो त्यो चाहिँ थुप्रिएर बस्छ उता। ऋण असुली हुनुपर्ने ऋण पनि भएन, भाका नागेर बस्यो। अनि तपाईँको पाउनुपर्ने ब्याज पनि आएन, ती थुप्रिँदै गयो भने त्यो त बढ्दै जान्छ। त्यो बढ्दै जानु भनेको 1:2 भन्दा माथि चाहिँ त्यो चाहिँ सङ्कट हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यो चाहिँ चालु दायित्वको अनुपातमा चालु सम्पत्ति। अब हामीले हेर्ने भनेको दैनिक हाम्रो सहकारी संस्थाहरूमा जुन कारोबार हुन्छ नि त्यो कारोबारलाई हामी वर्किङ क्यापिटल भन्छौँ। त्यो वर्किङ क्यापिटल चाहिँ कति छ त भन्दा त्यो करेन्ट एसेट्सबाट चाहिँ करेन्ट ल्याबिलिटिज तपाईँ घटाइदिनुहोस्, तपाईँको वर्किङ क्यापिटल भनिन्छ। त्यो वर्किङ क्यापिटल भनेको वर्किङ क्यापिटल लिक्विडिटी पनि भनिन्छ यसलाई। तपाईँको चाहिँ त्यो वर्किङ क्यापिटल लिक्विडिटीको अवस्था के छ त्यसलाई हेर्नुहोस्। चालु सम्पत्ति बढ्यो भने WCR मा वृद्धि हुन्छ, चालु दायित्व बढ्यो भने WCR मा कमी हुन्छ र चालु दायित्व घट्यो भने WCR मा वृद्धि हुन्छ। तर अघि मैले भने यदि तपाईँको चालु सम्पत्ति चाहिँ अत्यधिक बढ्यो 1:2 भन्दा माथि गयो भने चाहिँ त्यो चाहिँ काम गरेको छैन, त्यसको प्रयोग राम्रो भएको छैन, ऋण असुली भएको छैन, ब्याज प्राप्त भएको छैन, त्यो रेसियो भन्दा माथि जानै हुँदैन। त्यो पनि सङ्कट। त्यो चालु दायित्व भन्दा चालु सम्पत्तिको रेसियो कम भयो भने त्यो पनि सङ्कट। त्यसकारण हामीले करेन्ट चालु सम्पत्तिबाट चालु दायित्व जुन घटाउँछौँ, घटाउँदा जति पैसा हुन्छ त्यो पैसा हाम्रो दैनिक वर्किङ क्यापिटल हो भन्ने कुरा, लिक्विडिटी वर्किङ क्यापिटल भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो कुरा चाहिँ हामीले निकाल्नुपर्छ। त्यसकारण जहिले पनि धनात्मक WCR-लाई चाहिँ उत्तम मानिन्छ, यो कुरालाई हामीले बुझ्नु पर्यो। त्यसकारण वर्किङ क्यापिटल कुनै पनि संस्थाको मेरुदण्ड हो। 1:2 भन्नुको अर्थ चालु सम्पत्ति र चालु दायित्व बराबर छ भन्ने हो। व्यवसायले चालु दायित्व सामान्य रूपमा धान्न सक्छ भन्ने हो 1:1 हुँदा चाहिँ। तर 1:2 भयो भने चाहिँ किनभने दोब्बर हुन्छ, आउने स्रोत दोब्बर छ, भुक्तान दिनुपर्ने स्रोत चाहिँ 1 छ भनेदेखि त्यसले संस्थाको सस्टेनमा चाहिँ ठुलो भूमिका खेल्छ। यो कुरालाई पनि हामीले अब एनालिसिस गर्नुपर्छ। अब संस्थामा तरलता र आपूर्तिको माग र नगद प्रवाहलाई हामीले हेरौँ। अब सेयर बिक्री गर्नुभएको छ तपाईँले, सेयर फिर्ता छ भनेदेखि त्यो बिक्री र फिर्ताको प्लस माइनस के भयो त्यसलाई हेर्नु पर्यो। कोष प्राप्त भयो, कोष खर्च भयो, कति प्लस माइनस भयो, निक्षेप प्राप्त भयो, निक्षेप फिर्ता भयो, यो अवधिमा कति हो तपाईँको प्लस माइनस, बाह्य ऋण प्राप्त भयो, बाह्य ऋण फिर्ता भयो, कति प्लस माइनस, चालु दायित्व प्राप्त, चालु दायित्व फिर्ता कति भयो, प्लस माइनस कति रह्यो, लगानी हिसाब प्राप्त, लगानी प्लस माइनस कति भयो, ऋण असुली प्लसमा त्यसले कति नगद फाल्यो। अब ऋण असुली भन्दा चाहिँ ऋण लगानी बढी हुँदै गएपछि त्यसले चाहिँ लिक्विडिटीमा चाहिँ सङ्कट ल्याउँछ, त्यसले लिक्विडिटीलाई चाहिँ हान्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो होइन। त्यस्तै स्थिर सम्पत्ति बिक्री गर्नुभयो, स्थिर सम्पत्ति खरिद गर्नुभयो भने त्यसले प्लस माइनस कति ल्यायो, कुल आम्दानी कति भयो, कुल खर्च कति भयो, त्यसले कति नगद फाल्यो होइन, जम्मा कति भयो, अल्या कति थियो र अहिले कति भयो। यो हाम्रो चाहिँ प्रत्यक्ष विधिबाट हामीले फ्लोलाई एकचोटि आफ्नो सहकारी संस्थामा हेर्नु पर्यो र क्यास फ्लो मासिक रूपमा चाहिँ हामीले अब एनालिसिस गरेर हेर्नुपर्छ। अब नगद प्रवाह विश्लेषण त्यो क्यास फ्लोबाट चाहिँ तपाईँको दुई तरिकाबाट हामीले गर्नु पर्यो। एउटा अप्रत्यक्ष प्रणालीबाट र प्रत्यक्ष प्रणालीबाट। अहिले चार्ट अफ एकाउन्टमा अप्रत्यक्ष प्रणाली नै लागू गरिएको छ, तर सामान्य हामीले एनालिसिस गर्दाखेरि चाहिँ प्रत्यक्ष प्रणालीबाट चाहिँ अलिक सहज हुन्छ बुझ्नलाई। अब अप्रत्यक्ष गर्दाखेरि जति नगद प्रवाह अनुपात भनेको यो सञ्चालनबाट नगद प्रवाह भनेको चाहिँ तपाईँको नेट प्रफिट कति हो, नगद रहित खर्च भनेको जस्तो राज खर्चहरू, डिप्रिसिएसनको कुरा भयो होला, तपाईँको यो ऋण सुरक्षण कोष व्यवस्था, यो नगद रहित खर्च, त्यो नगद रहित खर्चको अवस्था, चालु दायित्व तथा चालु सम्पत्तिमा आएको परिवर्तन भनेको प्लस माइनस के भयो, त्यो सबै जोड्दाखेरि त्यो सञ्चालनबाट नगद प्रवाह हुन्छ। र तपाईँको सहकारी संस्थामा जति चालु दायित्व छ
चाहिँ सञ्चालनबाट नगद प्रवाह भयो भने तपाईलाई वित्तीय सङ्कट हुँदैन। त्यो अवस्था के छ हाम्रो, त्योलाई हेर्नुहोस्। एउटा कुरा। दोस्रो कुरो, खुद आयको अनुपातमा सञ्चालनबाट नगद प्रवाह, तपाईको नेट प्रफिट जति छ त्यो नेट प्रफिटको ठ्याक्कै डबल चाहिँ तपाईको सञ्चालनबाट मात्रै नगद प्रवाह हुनुपर्छ। त्यो अवस्था के छ हैन? नेट प्रफिट भन्ने बित्तिकै कुल आम्दानीबाट कुल खर्च घटाउने अथवा ट्याक्स अगाडिको जुन हामीले नाफा छ त्यो खुद आय भयो। अब क्याश फ्लो करेन्ट डेब्ट कभरेज रेसियो भनेको तपाईको एक आर्थिक वर्षभित्रमा जति चालु बाह्य ऋण छ तपाईको सञ्चालनबाट नगद प्रवाह त्यति नै भएको हुनुपर्छ। त्यसलाई पनि हेर्नुहोस्। र तपाईको चालु दायित्व जति छ तरलता चाहिँ त्यसको कम्तीमा पनि 50% चाहिँ तरलता रकम हुनुपर्छ। यो मैले अघि भने त्यसलाई क्याश रेसियो पनि भनिन्छ, क्याश रेसियो। अब यो लिक्विडिटी कभरेज रेसियो मैले अघि कुरा भने अहिले बैंक कभरेज रेसियो नेपाल राष्ट्र बैंकले बैंकरलाई तोकिदिन्छ। हेर्नुहोस् अहिले 5% तोकिया छ यो लकडाउनको पिरियडमा घटाएको छ। पहिला 10% होला, 7% होला, 8%। यो बेला बेलामा उसले नोटहरूको अवस्था लिक्विडिटीको अवस्था हेरेर घटाउने बढाउने गर्छ। हाम्रो L2 मा चाहिँ जे भनिएको छ 10% यो मौजदात, त्यो तरलता मौजदात झगडा त्यो चाहिँ अहिले हामीले चाहिँ 10% हो भनेका छौँ। तर त्यो त अब पल्सले भनेको छ हैन, बढाउने सङ्कटको बेलामा पनि 10% नै तपाईले चाहिँ रिजर्भ राखेर चाहिँ भोलि चाहिँ सदस्यहरूलाई बचत फिर्ता गर्नु पर्यो। तर 10% रेसियो आइसक्यो भने त्यसलाई हेरेर बस्ने अवस्था छैन। त्यो अवस्थामा चाहिँ घटाउनु पर्ने हो। त्यसलाई 5% मा अहिले झार्यो भने हामीले पनि 5% बनाउने हो कि यो कुल शुद्ध नगद प्रवाह, यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। कुल शुद्ध प्रवाह भनेको चाहिँ 30 दिनभित्रमा कुल नगद प्राप्ति र कुल नगद फिर्ता जति भयो त्यसबाट कति बाँकी पैसा हुन्छ त्यो शुद्ध नगद प्रवाह हो। त्यो शुद्ध नगद प्रवाहको 30 दिनभित्रको रकम चाहिँ कम्तीमा चाहिँ जति तरल मौजदात जगेडा भनिएको छ कुल बचतको 10% चाहिँ हुनुपर्छ। शुद्ध नगद प्रवाह चाहिँ तरलता जुन अनुपातमा तरलता मौजदात जगेडा चाहिँ 10% बराबर हुनुपर्छ। यो चाहिँ हाम्रो कुरा भयो। अब सङ्कटको बेलामा यसलाई घटाउने बढाउने अधिकार त हामीसँग छैन। त्यसकारण 30 दिनभित्र भुक्तान दिनुपर्ने रकम बराबर पुग्नुपर्छ शुद्ध नगद प्रवाहको अनुपात। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यो धेरै महत्त्वपूर्ण कुरा हो। किनभने क्राइसिसको बेलामा भोलि अघि हाम्रो अध्यक्षले भन्दै हुनुहुन्थ्यो यो कुरा चाहिँ पनि हामीले विभाग मन्त्रालयमा कुरा पुर्याउनु पर्छ। यो लिक्विडिटी कभरेज रेसियो जुन छ अहिले हामीले पल्सले भन्दै आएको 10% कुरा चाहिँ क्राइसिसको बेलामा यसलाई घटाउन सक्ने अथवा कहिलेकाहीँ बढाउन सक्ने अवस्था पनि हुनुपर्छ। यो चाहिँ हाई लिक्विडिटी भएको अवस्थामा चाहिँ यसलाई दिने यो पैसा चाहिँ तरलता मौजदात जगेडा चाहिँ नेप्सको जस्तो सहकारी संस्थानमा राख्ने। अब यो त राष्ट्र बैंकको त चाहिँ के हुन्छ भने यो लिक्विडिटी कभरेज रेसियो बराबरको रकम त राष्ट्र बैंकमै राख्नुपर्छ बैंकहरूले। अब हाम्रो त्यो अवस्था नि छैन। अहिले संस्थाहरूले नै आफ्नै अधीनस्थ बैंकहरूमा राखेको पैसा हुनसक्छ। अब यो चाहिँ अनिवार्य गर्न सकियो भने राख्ने लिक्विडिटी कभरेज रेसियो चाहिँ हामीले चाहिँ राख्नुपर्छ। र यो चाहिँ अनिवार्य तरलता मौजदात हो, जगेडा हो। यस्तो पैसा हामीले जस्तै बैंकरले चाहिँ नेपाल राष्ट्र बैंकमा राख्यो भने हामीले पनि नेप्सकुन जस्तो संस्थामा राखेर यसलाई चाहिँ अगाडि बढ्न सकेको अवस्थामा चाहिँ सङ्कटबाट धेरै हदसम्म हामी गुजार्न सक्छौँ। र यो चाहिँ कम्तीमा यसलाई घटाउने बढाउने अधिकार पनि हुनुपर्छ भन्ने कुरा हो। त्यसकारण शेयर पुँजी जब वृद्धि भएन तर स्थिर रह्यो, शुद्ध संस्थागत पुँजी जब ऋणात्मक भयो, जब ऋणात्मक प्राप्तिमा कमी भयो, बचत निक्षेप फिर्ता वृद्धि भएर गयो, ऋण असुलीमा कमी भयो, भाकनाएको ऋण वृद्धि भयो, शुद्ध ऋण लगानीमा कमी भयो, कुल ऋण लगानीमा चाहिँ वृद्धि भयो। किनभने यो यस्तो बेलामा कुल ऋण लगानीमा चाहिँ वृद्धि हुन्छ। किनभने ऋण चाहिँ लगानी गरेको ऋण उठ्दैन, यतापट्टि ऋण चाहिँ सानै सानै भए पनि थप्दै जानुपर्ने हुन्छ भनेपछि टोटल ऋण लगानी चाहिँ बढ्न सक्ने सम्भावना हुन्छ। र त्यो अनुपातमा चालु सम्पत्तिको अधिक वृद्धि भयो। मैले अघि कुरा गरिसकेँ चालु सम्पत्ति चाहिँ एकदम थुप्रिएर बस्यो उतापट्टि, ऋण असुली हुँदैन, अनि त्यहाँ थुप्रिएर बस्यो भनेदेखि त्यो अवस्थामा चाहिँ सङ्कट हामीले तरलता सङ्कट आउँछ। चालु दायित्वको अनुपातमा चालु सम्पत्ति कमी भयो भने पनि तरलता सङ्कट आउँछ। र अब एउटा वित्तीय कारोबारको स्थायित्व हुनलाई हामीले साथीहरूले अस्ति पनि बुझ्नु होला कुरा कि लिक्विडिटी भनेको चाहिँ के हो त भन्दाखेरि
यो रिटर्न प्लस लिक्विडिटी हो। यो स्टेबिलिटी अफ फाइनेन्शियल एसेट्समा चाहिँ जुन तपाईँको फिर्ता हुने पैसा छ त्यो चाहिँ प्लस लिक्विडिटी, तपाईँले लगानी गर्ने पैसा छ प्लस लिक्विडिटी हुनु पर्यो। किनभने तपाईँको स्थिर सम्पत्ति, ऋण लगानी, वित्तीय लगानी हैन सबै गरिसकेपछि बाँकी रहेको हो नि त लिक्विडिटी भनेको। त्यसकारण रिटर्न प्लस लिक्विडिटी भयो भनेदेखि त्यो स्टेबिलिटी अफ फाइनेन्शियल एसेट्स हुन्छ, त्यसले वित्तीय सङ्कट। तर समस्या कहाँनिर हुन्छ भने जब लिक्विडिटीबाट नै रिटर्न गर्नुपर्ने र लगानी गर्नुपर्ने पैसा चाहिँ लिक्विडिटीले असर गर्यो। ऋण असुली भयो अनि त्यही ऋण लगानी गरियो हैन, र त्यसले चाहिँ के भने उतापट्टि के अरे लिक्विडिटीलाई छोएन भनेदेखि वित्तीय सङ्कट आउँदैन। तर त्यही चिज चाहिँ अब लिक्विडिटीबाट चाहिँ बचत पनि फिर्ता गर्ने स्वाभाविक भइहाल्यो। अब त्यस पछाडि किनभने प्राप्ति छैन, त्यही लिक्विडिटीलाई चाहिँ कोटिन, अब असुली छैन, त्यही लिक्विडिटीमा चाहिँ ऋण लगानीलाई चाहिँ प्रहार भयो भने जसको प्रहार पनि तपाईँको चाहिँ के अरे लिक्विडिटीलाई पर्यो भने चाहिँ त्यसले चाहिँ के गर्छ भने क्राइसिस ल्याउँछ। अब तरलतामा मूल्यको प्रभावलाई पनि हामीले हेर्नु पर्यो। यो भारित अनुपात अनुसार मूल्य निर्धारण गर्ने कुरा तपाईँहरूलाई मैले भन्नु पर्दैन। मानौँ तपाईँहरूले लगाउनु भएको अब यस्तो अवस्थामा सङ्कटको व्यवस्थामा तरलताको प्रभाव हुन्छ र क्राइसिसको बेलामा हामीले बढी नाफा खोज्ने अवस्था हुँदैन। संस्थालाई कसरी स्टेबल बनाइराख्ने भन्ने कुरालाई धेरै ध्यान दिनुपर्छ। हिजो तपाईँले कानुनले भनेको अनुसार चाहिँ 6% मार्जिन भन्न थाल्नुभयो भनेदेखि धेरै गाह्रो हुन्छ। भोलि तपाईँले चाहिँ अहिले तपाईँले चाहिँ के अरे ऋणको ब्याजहरूमा छुट दिँदा, अर्जना दिँदा, अनेक गर्दा त ऋण नउठेको अवस्था छ भनेदेखि त्यसकारण ब्याजले प्रत्यक्ष प्रभाव पार्छ। भारत अनुसार विश्लेषण गर्नुहुन्छ तपाईँले हैन। अब त्यसो गर्दा मानव 6% चाहिँ तपाईँले चाहिँ स्प्रेड रेट लगाउनु भएको छ भनेदेखि अब यो बचत निक्षेप र ऋण असुलीमा मूल्यको प्रभाव चाहिँ यो बेलामा हामीले हेर्नु पर्यो। हायर प्राइस, जब तपाईँको हायर प्राइस हुन्छ लोअर एक्सपेक्टेड रिटर्न। अब हायर प्राइस भयो भने बचत निक्षेपको फिर्ता हुने चाहिँ तपाईँको के हुन्छ भनेदेखि कम सम्भावना हुन्छ, किनभने ब्याज मजाले पाएको छ भन्छ हैन। अब असुलीमा नै लोअर हायर प्राइस भयो भने ऋण असुलीमा चाहिँ यसले एक्सपेक्टेड रिटर्न चाहिँ कम हुन्छ, किन भन्दाखेरि ऋणकै ब्याज दर बढी छ, अहिले पछि तिरौँला भन्ने कुरा रहन्छ। किनभने कम ब्याज दर भयो भनेदेखि ऋणको कम ब्याज दर भयो भने असुली हुने सम्भावना बढी हुन्छ त्यो कुरा। त्यसकारण अहिलेको अवस्थामा हामीले ऋणको सङ्कटको बेलामा ऋणको ब्याज चाहिँ हाइली बढाउन सक्ने अवस्था हुँदैन। हिजो तपाईँको अब भन्नुहोस् न, अहिले तपाईँको चाहिँ एकदम हाई रूपमा चाहिँ बचत निक्षेप छ भने केही समय पछाडि अलिकति मात्रै सहज वातावरण भएर वित्तीय कारोबार हुन थाल्यो भने बचत त भरमार फिर्ता हुन्छ। अनि त्यो बचत भरमार फिर्ता भएको अनुपातमा उता तपाईँले चाहिँ जब बचतको ब्याज चाहिँ के गर्नुपर्ने हुन्छ भने वृद्धि गर्नुपर्ने हुन्छ। अब बचतको ब्याज वृद्धि गर्ने अनुपातमा चाहिँ ऋण लगानी जुन छ, ऋण लगानी पनि त्यही अनुरूपमा चाहिँ ब्याज वृद्धि गरिदिनु भयो भने अहिले त असुल भएको छैन, त्यस पछाडि के हो त्यो झन् सङ्कट हुन्छ। यो कुरालाई हेर्नु पर्यो। अब लोअर प्राइस भयो भने हायर एक्सपेक्टेड रिटर्न, जब बचत निक्षेपको चाहिँ ब्याज कम भयो भने रिटर्न हुने सम्भावना बढी हुन्छ। अब ऋणको ब्याज दर कम भयो भने पनि त्यो असुली हुने सम्भावना हुन्छ हैन। त्यो कुरालाई हामीले बुझ्नु। अब आपूर्ति र मागमा मूल्यको प्रभाव, हायर प्राइस हायर सप्लाई। जब तपाईँको एकदम हायर प्राइस भयो भनेदेखि चाहिँ बचत भरमार हुन्छ, त्यो तपाईँले जति पनि ऋण लगानी गर्न सक्ने अवस्था हुन्छ। तर त्यो अवस्थामा हायर प्राइस भयो भने डिमान्ड चाहिँ के हुन्छ, लोअर हुन्छ। त्यो सन्तुलन कायम गर्न नसक्दा हाम्रो सङ्कट पैदा हुन्छ। अब जब लोअर प्राइस हुन्छ आपूर्ति र मागमा, लोअर सप्लाई, तपाईँसित लोअर प्राइस भयो भनेदेखि चाहिँ अब मान्छेले बचत ल्याउँदैन, बचत नल्याइसकेपछि त्यही सप्लाई गर्न सक्नुहुन्न, तर डिमान्ड चाहिँ के हुन थाल्छ भने त्यस बेला बचतको ब्याज पनि कम हुन्छ, ऋणको ब्याज पनि कम होला, हायर डिमान्ड भइदिन्छ। यो आपूर्ति र माग र बचत निक्षेपको मूल्यको प्रभावलाई पनि हामीले बुझ्नुपर्छ। अब स्प्रेड रेट कति लगाउनु भएको छ र कति प्राप्त भयो भन्ने कुरा एकचोटि एनालिसिस गर्नुहोस्। यसलाई दुई ढङ्गले गर्न सकिन्छ। एउटा ऋणबाट प्राप्त ब्याजलाई माथि राख्ने औसत शुद्ध ऋण लगानी। शुद्ध ऋण लगानी नेट लोनको बारेमा मैले कुरा गर्नु परेन। बचतको ब्याज अपन औसत बचत निक्षेप यो घटाउनुहोस्। लगाएको औसत ब्याज दर फरकसँग तुलना गर्ने यो शुद्ध ऋण लगानीबाट तपाईँले कति
कति ब्याज दर चाहिँ अघि भारित अनुपातबाट चाहिँ के अरे जस्तै यहाँनिर चाहिँ तपाईँको छ नि त्यो सहकारी संस्थाले औसत रूपमा 15.45% चाहिँ ऋणको ब्याज लगाएको छ भनेदेखि 9.45 चाहिँ बचतको ब्याज लगाएको छ औसत रूपमा भनेदेखि अब तपाईँको कति रह्यो त्यसलाई तालमेल गरेर हेर्नुहोस्। अब यो शुद्ध ऋण लगानीबाट जहिले पनि अलिकति बढी निक्लिन्छ ब्याज दरको रेसियो। अब यही चिजलाई 2 नम्बरमा चाहिँ ऋणबाट जुन प्राप्त ब्याज छ औसत कुल ऋण लगानीको अनुपातले गर्नुहोस्। अघि औसत शुद्ध ऋण लगानीको अनुपातले यो कुल ऋण लगानीको अनुपातले ठ्याक्कै त्यही हिसाब गर्दाखेरि जब एकबाट निस्किएको शुद्ध ऋण लगानीबाट निस्किएको र कुल ऋण लगानीबाट निस्किएको जुन यो के अरे स्प्रेड रेट छ यो घटाइदिनुहोस्। त्यो चाहिँ तपाईँको स्प्रेड रेटमा क्षति हुन्छ। तपाईँको यो कोरोनाले अथवा भाका नआएको ऋणले तपाईँको सहकारी संस्थामा स्प्रेड रेटमा कति क्षति गर्यो भन्ने कुरा यसबाट निकाल्न सक्नुहुन्छ। अब औसत कमाउने सम्पत्तिको शुद्ध ब्याज आय फरकका अनुपात नेट इन्ट्रेस्ट मार्जिन रेसियो चाहिँ के छ अहिले तपाईँको? अब यहीँनेरि छ समस्या। औसत जुन कमाउने सम्पत्ति छ, औसत कमाउने सम्पत्ति भन्ने बित्तिकै तपाईँलाई थाहा छ ब्याङ्कको ब्याजको ब्याङ्कमा राखेको पैसा जहाँबाट ब्याज आउँछ वित्तीय लगानी अनि ऋण लगानी यो पैसाको गत वर्ष र यो वर्षको औसत कमाउने सम्पत्तिको अनुपातमा ब्याज टोटल ब्याज आम्दानी अहिले कति भयो, ब्याज खर्च कति भयो होइन, त्यसको चाहिँ कुल आय फरकता जुन त्यो आय फरकता त्यो चाहिँ कति पर्सेन्ट औसत कमाउने सम्पत्ति कति प्रतिशत शुद्ध ब्याज कमाउन सक्यो। अब औसत कमाउने सम्पत्तिको अनुपातमा चाहिँ त्यो जुन शुद्ध ब्याज आय फरकता चाहिँ कति कमाउन सक्यो त्यो कुरालाई चाहिँ हामीले हेर्नु पर्दछ। अब यसको लागि चाहिँ कमाउने सम्पत्तिबाट चाहिँ हामीले गर्ने हो एउटा कुरा। अर्को कुरो नन इन्ट्रेस्ट मार्जिन रेसियो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा यो सङ्कटको बेलामा जहिले पनि यो नन इन्ट्रेस्ट मार्जिन रेसियोले चाहिँ काम गर्नुपर्छ भन्छ। ब्याज रहित आम्दानी अब ब्याजमा त भाका नआएको ऋण हुने भयो, सदस्यले ब्याज नतिर्ने भयो, त्यसले गर्दाखेरि त्यसको कमाउन सक्छ। तर जुन ब्याज रहित आम्दानी भन्नाले तपाईँको सेवा शुल्क कुरा होला, अरू कुराहरू आम्दानीका स्रोतहरू होलान्, स्टेसनरी सेवा होला, के होला, त्यो ब्याज रहित आम्दानी जुन छ इन्कम ब्याज रहित खर्च। अब ब्याज रहित खर्च भन्ने बित्तिकै तपाईँले अपरेटिङ कस्ट भयो। त्यसकारण अन्य आम्दानीले चाहिँ सञ्चालन खर्च धान्ने अवस्था के छ भनेको सङ्कटको बेलामा चाहिँ यो ब्याज रहित आम्दानीले ब्याज रहित खर्चलाई धान्न सक्यो भने त्यसले चाहिँ नाफामा त्यत्रो ठुलो असर पार्न सक्दैन भन्ने कुरा हुन्छ। अहिले त्यो नेपाल राष्ट्र ब्याङ्कले पनि के भन्छ भने 85% चाहिँ तपाईँको ब्याज आम्दानी 85% हो भने 15% चाहिँ ब्याज रहित खर्च ब्याज रहित आम्दानी भन्छ होइन। 85 र 15 को रेसियो कायम हुनुपर्छ कुल टोटल आम्दानीमा। हाम्रो अवस्था चाहिँ के छ त्यसलाई हामीले एनालिसिस गर्ने हो। अब त्यस पछाडि हामीले ब्रेक इभन एनालिसिस गर्नु पर्यो। हेर्नुहोस् अब यो ब्रेक इभन एनालिसिस गर्नु पर्यो। पारबिन्दु विश्लेषण तपाईँको पारबिन्दु विश्लेषण गर्दा कुल आम्दानी अपन औसत कुल सम्पत्ति इन्टु 100 राख्नुहोस्। त्यसबाट आम्दानी दर यो आय विवरण विश्लेषण हो। अनि वित्तीय खर्च दर भनेको बचतको ब्याज बाह्य ऋणको ब्याजलाई जोड्नुहोस्, माथि राख्नुहोस्, औसत कुल सम्पत्ति इन्टु गर्नुहोस्, वित्तीय खर्च दर निक्ल्यो। सञ्चालन खर्च दर त निकाल्न जानिहाल्नुहुन्छ। सञ्चालन खर्च अपन औसत कुल सम्पत्ति इन्टु 100। अब ऋण सुरक्षण खर्च दर ऋण सुरक्षण खर्च अपन औसत कुल सम्पत्ति इन्टु 100। अन्य खर्च दर अन्य खर्च इन्टु 100 औसत कुल सम्पत्ति। आयकर दर कति अनि शुद्ध ब्याज बचत कति यो निकाल्नु। यसलाई चाहिँ यो इन्कम स्टेटमेन्टको यो चाहिँ विश्लेषण हो। यसलाई एकचोटि तपाईँहरूको अवस्था के छ यो अवस्था किनभने अहिले तपाईँको औसत कुल सम्पत्ति आय हुन सक्छ बचत वृद्धिले गर्दाखेरि, तर त्यो अनुपातमा आम्दानीको रेसियो चाहिँ कम हुन सक्छ। त्यसले गर्दाखेरि तपाईँको नाफा रेसियो चाहिँ कति छ त्यो। यसबाट हामीले अब ब्रेक इभन एनालिसिस हेर्नुहोस्। अब वित्तीय सङ्कटको बेलामा जहिले पनि हामीले पारबिन्दु विश्लेषण गर्नै पर्छ, किनभने हामी कति सञ्चालन खर्च हुँदा नाफा अथवा घाटामा त्यसले के असर पार्छ भन्ने कुरा हेर्नु पर्यो। त्यसकारण अब यसको लागि हामीले इभन एनालिसिस भनेको चाहिँ नाफा र घाटा बराबर हुने बिन्दु हो। त्यो बिन्दु पत्ता लगाउनको लागि यो आय विवरण विश्लेषण गर्नु पर्यो। अब त्यसबाट चाहिँ कुल आय फरकता दर निकाल्ने। कुल आय फरकता दर भन्ने बित्तिकै अघिको आम्दानी दरबाट वित्तीय खर्च दर घटाइदिनुहोस्, जसलाई हामी पल्समा भन्नुहुन्छ भने R8 हो। त्यो R8 चाहिँ तपाईँको कुल आय फरकता
दर निक्लिन्छ। अब कुल आय फरकता दरबाट चाहिँ अब तपाईले पैसा निकाल्नु पर्यो। पैसा निकाल कुल सम्पत्ति इन्टु त्यो कुल आय फरकता दर प्रतिशत हाल्नुस्, त्यसबाट चाहिँ तपाईको कुल आय फरकता रकम निक्लिन्छ। अब ब्रेक इभन निकाल्नको लागि चाहिँ सञ्चालन खर्च अपरेटिङ कस्टलाई माथि राख्नुस् अनि कुल आय फरकता तल राख्नुस् इन्टु औसत कुल सम्पत्ति। त्यसो गर्दाखेरि तपाईको ब्रेक इभनको औसत कुल सम्पत्तिको रकम निक्लिन्छ। कति औसत कुल सम्पत्ति हुँदा अहिलेको अवस्थामा हामी नाफा अथवा घाटाको अवस्थामा हुन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। अब यसको लागि चाहिँ तपाईले यो पारबिन्दु टेबलमा चाहिँ हेर्नुहोस्, यो जुन यहाँ यो गत दरहरूको अवस्था यो छ, आम्दानी दर, सञ्चालन खर्च दर, वित्तीय खर्च दर, त्यो गर्नुस्। अब त्यो अनुसार चाहिँ यो पारबिन्दु जहाँ भनेको छ त्यो पारबिन्दु भनेको ठाउँमा अघि निस्केको पारबिन्दुको औसत कुल सम्पत्ति यहाँ राख्नुस्। यसको 14.5 ले त्यो हाल्नुस्, 2.75 ले यो मैले अनुमान राखिदिएको उदाहरणको लागि तपाईको रियल कति निक्लिन्छ अनि हाल्नुस्। यसबाट यो हाल्नुस्, सञ्चालन खर्च कति हो त्यो रकमै राख्दा पनि भयो। त्यहाँबाट वित्तीय खर्च कति हुन्छ त्यसले 7.5% ले हाल्नुस् त्यही औसत कुल सम्पत्तिमा। सुरक्षण खर्च त्यसैलाई हाल्नुस्। त्यसो गर्दाखेरि तपाईको नाफा घाटा बराबर निक्लिन्छ, यहाँ 0 हुन्छ नाफा घाटा। अब गत रकम, गतको औसत कुल सम्पत्ति यहाँ राख्नुस् भनेको यो असार मसान्तको हिसाब गर्नुभयो त नै यहाँ राख्नु औसत कुल सम्पत्ति, गत वर्षको कुल सम्पत्ति प्लस यो वर्षको कुल सम्पत्ति इन्टु भागा 2 गर्नुस्, त्यो औसत कुल सम्पत्ति निक्लिन्छ। जोडेर 2 ले भाग गर्दा त्यो चाहिँ तपाईको यो रेसियो जति निक्लिएको छ त्यो अनुसार गर्नुस्, नाफा टक्कै निक्लिन्छ। तपाईले एउटै टेबलबाट चाहिँ नाफा कति भयो भन्ने कुरा निकाल्न सक्नुहुन्छ, आम्दानी कति भयो निकाल्न सक्नुहुन्छ। अब तपाईले भोलि अब योजना बनाउँदाखेरि के गर्नु पर्यो भने अनुमानित दरहरू चाहिँ किटान गर्नु पर्यो। हाम्रो अहिले 14.5% आम्दानी छ, आगामी वर्ष हामी कति आम्दानी दर गर्छौं भनेर यहाँ आम्दानी दर, सञ्चालन खर्च दरलाई पनि अब हामीले चाहिँ हिजो 3.4% थियो भने अब घटाउने अवस्था हो के गर्दाखेरि चाहिँ हाम्रो नाफा हुन्छ भन्ने कुरा चाहिँ पर्सेन्ट यहाँ राख्नुस्। र अब तपाईले आगामी वर्षको ब्यालेन्स सिट कति बनाउन खोज्दै हुनुहुन्छ, अनुमानित औसत कुल सम्पत्ति कति हो, आगामी वर्ष हामी यति करोड बनाउँछौं र यो वर्ष चाहिँ हाम्रो यति भयो भने दुईटा जोडेर 2 ले भाग गरिदिनुस्, औसत कुल सम्पत्ति निक्ल्यो। सबैभन्दा ठुलो कुरो चाहिँ तपाईले आगामी वर्षको कुल यति पुर्याउँछौं भन्ने मात्रै डाटा तपाईले प्राप्त गर्नुभयो र तपाईले यदि आम्दानी दर, सञ्चालन खर्च दर, ऋण सुरक्षण दर चाहिँ पत्ता त्यसलाई चाहिँ आफ्नो स्थितिलाई हेरेर र अहिलेको सङ्कटलाई नजरअन्दाज गरेर चाहिँ यदि तपाईले त्यो चिज राख्नुभयो भने एउटै पोइन्टमा चाहिँ तपाईले चाहिँ नाफा घाटा निकाल्न सक्नुहुन्छ। अब यही चिजलाई चाहिँ के गर्ने भने बजेट बनाउँदाखेरि टोटल आम्दानीको पहिला तपाईको टेन्डेन्सी के छ, ऋणबाट प्राप्त ब्याज कुल आम्दानीको कति पर्सेन्ट हैन, वित्तीय आम्दानी कति अथवा तरल लगानीबाट प्राप्त आम्दानी कति, ब्याङ्कबाट कति हैन, अथवा गैर वित्तीय क्षेत्रबाट प्राप्त आम्दानी कति, त्यो चाहिँ गर्नुस्। आम्दानी निस्क्यो, के अरे प्रस्तावित आम्दानीको कुरा आयो। अब सञ्चालन खर्चको रकम निक्ल्यो टोटल, सञ्चालन खर्च मध्ये पनि तपाईको कर्मचारी खर्च अनि वित्तीय खर्च के अरे सुशासन खर्च अनि डिप्रिसिएसन चार्ज रास खर्च हैन। अब यी जुन 4-5 वटा चाहिँ तपाईको बजार खर्च, यी खर्चहरु अनुसार छुट्याउनुस्। तपाईको कुल सञ्चालन खर्चको कति पर्सेन्ट तपाईको अब सामान्यतः 50% हुनुपर्छ भनेर हामी भन्छौं। त्यसकारण त्यो कुरालाई चाहिँ गर्नुस्। वित्तीय खर्चमा पनि बचतको ब्याज र बाह्य ऋणको ब्याज कति हो त्यो कुरा गर्नुस्। यसरी चाहिँ तपाईले पारबिन्दु विश्लेषण गरेर देखाउनुस्। अब यति गरिसकेपछि तपाईहरुले आफ्नो सहकारी संस्थाको संकट चाहिँ के हो भन्ने बारेमा पत्ता लगाउनुस्। त्यसकारण अब यो यहाँ लेखेको कुरा ठ्याक्कै मैले दिएको छु। यहाँ अब संकटको पहिचान गर्नु पर्यो। अब तपाईको सहकारी संस्थाको संकटको पहिचान आइडेन्टिटी गर्नुस्। जस्तै दीर्घकालीन दायित्व भन्दा चालु दायित्व बढी छ हो कि अथवा दीर्घकालीन दायित्व कम भएको हो कि, चालु सम्पत्ति भन्दा दीर्घकालीन सम्पत्ति बढी हो कि, चालु अनुपात 1:2 भन्दा धेरै बढी हो अथवा 1:1 भन्दा कम हो कि, बचत प्राप्त भन्दा बचत बढी फिर्ता हो कि, बचत निक्षेप भन्दा शुद्ध ऋण लगानी कम भएको हो कि के हो, अहिले संकटको पहिचान गर्नु पर्यो। ऋण लगानी हो कि, ऋण असुली दरमा कम भएको हो कि, भाग बढी हो कि, नगद आपूर्ति भन्दा नगद फिर्ता बढी भएको हो कि, ऋणको ब्याज बढी हो कि, बचतको ब्याज कम हो कि के हो तपाईको। अब संकटको पहिचान गर्ने के को आधारले, विश्लेषणको आधारले। अब त्यसले चाहिँ हाम्रो सहकारी संस्थालाई व्यवसायमा पारेको प्रभाव चाहिँ के कारणले त्यो पारो भन्ने कुरा चाहिँ यहाँ तपाईले उल्लेख गर्नु पर्यो योजना बनाउँदा।
संस्थामा दीर्घकालीन दायित्वको रूपमा सेयर पुँजीमा कमी, संस्थागत पुँजीमा पनि कमी, नियमित बचतमा कमी, एक आर्थिक बचतमा पनि कमीको कारण चाली दायित्वको रूपमा एक आव फिर्ता गर्नुपर्ने बाह्य ऋणको किस्ता बढी र एक आवभित्र फिर्ता गर्नुपर्ने दैनिक र ऐच्छिक बचत मात्र भएकोले तरलतामा समस्या पर्ने देखिन्छ। तपाईँलाई प्रभाव के हो? अब यहाँ चाहिँ के गर्नुहोस् भने लेख्नुहोस्। त्यस्तै संस्थामा ऋणको किस्ता नभएको कसैको हुनसक्छ, कसैको 6 महिने किस्ता होला, वार्षिक किस्ता हुन्छ, किस्ता भएन भने समस्या ल्याउँछ। स्थिर सम्पत्तिको रूपमा घर जग्गा बढी भएको, तरलता रकमको रूपमा नगद वा सोसर कम र एक आर्थिक वर्षभित्र असुल हुने ऋण पनि कम रहेको, पाउनुपर्ने ब्याज पनि नउठेको, एक आर्थिक वर्षभित्र असुल हुने ऋण पनि नउठेकोले चालु सम्पत्ति अधिक बढिरहेकोले तरलतामा समस्या हुने देखिन्छ। के हो तपाईको पहिचान, सङ्कटको पहिचान? यहाँनिर चाहिँ तपाईँले के गर्नुहोस् भने लेख्नु। एकातिर ऋण असुली नहुनु, आम्दानी पनि कम हुनु, तर ऋण लगानी र बचत फिर्ता गरिरहनु परेकोले त्यसको भार तरलतामा पनि सङ्कट हुने देखिन्छ। के हो तपाईको अवस्था? त्यो कुरालाई हेर्नुहोस्। बचतको ब्याज दर कम भएको, ऋणको ब्याज भएकोले बचत प्राप्ति कमी, ऋण असुलीमा समस्या परेकोले तरलतामा सङ्कट परेको देखिन्छ। अब के हो कारण? यो यही नै हुनुपर्छ भन्ने होइन। तपाईँको एनालिसिस गरेर अघि मैले भनेका चिजहरू एनालिसिस गरेर के अवस्था छ? आम्दानी दरमा कमी, सञ्चालन खर्च दर बढी हो कि तपाईँको? ब्याज रहित आम्दानी दरमा समेत कमी, ब्याज रहित आम्दानी नभएको हो कि? त्यसले गर्दा मुनाफा दरमा कमी के भएर तपाईँको अहिलेको मुनाफा घट्यो? त्यो कुरामा यकिन गर्नुहोस्। अब यति गरिसकेपछि तपाईँले एउटा एनुअल एक्सन प्लान बनाउनु पर्यो। यहाँ एउटा यो मोडेल मात्रै हो, ठ्याक्कै यही हुनुपर्छ मैले भनिनँ। अब यसको लागि त तपाईँले नेप्सुनको मार्गदर्शनलाई पनि हेर्नु पर्यो, राष्ट्र ब्याङ्कको उसलाई पनि हेर्नु पर्यो। अब यदि नेप्सुनले भनेर चाहिँ यदि कार्यान्वयनको पक्षमा त्यही हुने भएदेखि यो समस्या हुँदैन थियो, किनभने हामीले चाहिँ मार्गदर्शन तयार गर्थ्यौँ, त्यो अनुरूप सहकारी संस्थाले लागू गर्दै सकिहाल्थ्यो नेपाल ब्याङ्कहरूको जस्तो होइन। त्यसकारण तर हाम्रो त्यो स्थिति छैन। त्यसैले यो एउटा मोडेल एनुअल एक्सन प्लान बनाउनुहोस् भन्ने कुरा मात्रै म देखाउन चाहन्छु। सबैभन्दा पहिला परिकल्पना के हो तपाईँको भिजन लेख्नुहोस्, त्यस पछाडि तपाईँको मिसन लेख्नुहोस् होइन। अब यो चाहिँ वार्षिक कार्ययोजनाभित्र चाहिँ खालि फिनान्सियल 4वटा सेक्टरहरूमध्ये एउटा फिनान्सियल, मेम्बर, इन्टरनल बिजनेस प्रोसेस होइन र लर्निङ एन्ड ग्रोथ, यो 4वटा के अरे सेक्टर र दृष्टिकोणहरूमध्ये चाहिँ एउटा खालि वित्तीय दृष्टिकोणलाई मात्रै यहाँ समेट्न खोजिएको। त्यसकारण शीर्षकै वित्तीय सङ्कट व्यवस्थापन योजना हो। त्यसकारण हामीले यो संस्थालाई वित्तीय सङ्कटबाट जोगाउँदै सुरक्षित र सक्षम संस्था बनाउने यसको अल्पकालीन उद्देश्य हुनसक्छ। अब रणनीतिहरू, अब यी रणनीतिहरूमा नि ठ्याक्कै यही हुनुपर्छ भन्ने गरी यो एउटा मोडेलको कुरामा भने अघि तपाईँले एनालिसिस गर्दा तपाईँको वास्तविक सहकारी संस्थाको अवस्था के हो? दीर्घकालीन दायित्व वृद्धि गर्नुपर्ने देखियो भने त्यसको रणनीति के हो? रणनीति निर्धारण गर्नुहोस्। चालु सम्पत्ति व्यवस्था नियन्त्रण गर्ने रणनीति, नगद आपूर्ति वृद्धि तथा नियन्त्रण गर्ने रणनीति, भाका नआएको ऋण नियन्त्रण गर्ने रणनीति, मूल्य निर्धारणको रणनीति, उत्पादन तथा सेवा विकासको रणनीति, तरलता आपूर्तिको पूर्व तयारी सम्बन्धी रणनीति, सम्पत्तिको सुरक्षा योजना सम्बन्धी रणनीति, योजनाको समीक्षा तथा पुनर्योजनाको रणनीति। यो तपाईँले मुख्य गरी यतिवटा रणनीतिहरू मोटामोटी यी समस्याहरू तपाईँका अलग अलग हुन सक्छन्। आफ्नो आफ्नो सहकारी संस्थाका रणनीतिहरू बेग्ला बेग्लै लिनुपर्ने अवस्था आउन सक्छ। खालि एउटा मोडेलको मैले तपाईँहरूलाई यहाँ राखेको छु। अब रणनीतिमा दीर्घकालीन दायित्व वृद्धि गर्ने रणनीति, आगामी आवभित्र दीर्घकालीन दायित्व वृद्धि गरी कुल सम्पत्तिको अनुपातमा 70% चाहिँ पुर्याउने भनेपछि यो लक्ष्य भयो हाम्रो होइन। लक्ष्य ठिटान गर्नुहोस्, तपाईँको अवस्था के छ, कति पर्सेन्टमा हुनुहुन्छ तपाईँ, कति पुर्याउने हो त्यो कुरालाई। अब यदि दीर्घकालीन सम्पत्ति चाहिँ दीर्घकालीन दायित्व चाहिँ तपाईँको कम छ, त्यो अवस्थामा चाहिँ तपाईँले अब सेयर पुँजी पर्ने अवस्था छ। सङ्कटको बेलामा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने कुनै पनि सदस्यहरूले सङ्कटको बेलामा ठुलो रकम सेयर वृद्धि गर्न सक्दैनन् र गर्दैन। र किनभने उनीहरूलाई थाहा छ सहकारी संस्था नाफामा छैन, अहिले त कम भइरहेछ भने भोलि के होला। त्यसकारण सानो सानो पुँजीबाट चाहिँ सेयर पुँजी थप गर्न लगाउनुपर्छ। यो कुरा हामीले ध्यान दिनु पर्यो। यदि तपाईँको कुल सम्पत्तिको अनुपातमा अहिले नै 7-8%, 9%, 10% मात्रै सेयर पुँजी छ भने चाहिँ अब सेयर पुँजी वृद्धि गर्नै पर्छ। तर गर्नको लागि तपाईँले जुन सेयर पुँजीमा सदस्य सहभागिताको अनुपात हो, तपाईँको जुन टोटल सेयर सदस्यको अहिलेको सेयर पुँजी जति रकम छ त्यसलाई भाग गर्दाखेरि त्यो जुन सदस्यहरूको सहभागिता अनुपात निस्किन्छ। त्यो चाहिँ हिजो हामीले 30%
कम्तीमा पनि 35% सदस्यहरूको पुग्नुपर्छ भन्यौँ। त्यो रकम निश्चित कम हुन्छ। त्यो कम रकम भइसकेपछि जति पुग्दैन त्यति रकम सदस्यहरूलाई थप्न लगाउनु भयो। 50% भन्दा बढी सदस्यहरूले त्यो सेयर पुँजी थपिदियो भने त्यो चाहिँ सेयर पुँजी वृद्धि हुन सक्छ। यो एउटा मैले तपाईहरुलाई बनाएको एउटा स्ट्र्याटेजी मात्रै हो, एक्टिभिटिज मात्रै हो, तर तपाईहरुले अरु विकल्पहरु चाहिँ आफ्नो विकल्पहरु योजनामा लेख्नुपर्ने हुन्छ। अब सानो आकारको सेयरहरु के अरे तपाईको 5 किता 10 किता सेयर थप गर्ने त्यो अनुरोधहरु गरेर अब सेयर पुँजीको रेशियो चाहिँ यति पुर्याउँछौं भन्ने कुरा हुनु पर्यो। अब अर्को कुरो महत्त्वपूर्ण कुरा चाहिँ जुन हामीले हिजो नै भन्दै आएको कुरा के हो भने यो नियमित बचत यो नियमित बचत मात्रै बचत हो, अरु निक्षेप हो हामीले भन्दै आयौं। तर साथीहरुले सुन्नु भएन, धेरै सरकारी संस्थाले सुन्नु भएन। अहिले चाहिँ नियमित बचतको महत्त्व र संस्थागत पुँजीको महत्त्व यतिखेर खड्किन्छ संकटको बेलामा। किनभने यो त निश्चिन्त रूपले सहकारीले परिचालन गर्ने पैसा हो नि त। त्यसकारण यो निश्चिन्त मासिक रूपमा अनिवार्य रूपमा सम्पूर्ण सदस्यहरूलाई यदि नियमित बचतको घेराभित्र तपाईले ल्याउनु भयो भने तपाईबाट बस्न सक्नुहुन्छ। त्यसकारण अनिवार्य गर्ने व्यवस्था मिलाउने नियमित बचत चाहिँ तपाई एकचोटी हेर्नुस्। अघि पनि मैले भने कुल बचतको चाहिँ 30% 35% पुर्याउने लक्ष्य राख्नुस्। अहिले तपाई कतिमा हुनुहुन्छ? तपाईले कति सदस्यहरूले चाहिँ नियमित रूपमा मासिक रूपमा चाहिँ नियमित बचत बुझाउँछ त्यो सबै विश्लेषण गरेर हेर्नुस्। त्यसकारण अनिवार्य रूपले जसरी भागनायको ऋण तपाईको सहकारी संस्थामा हुँदा फलोअप गर्नुहुन्छ, त्यस्तै नियमित नगर्ने सदस्यहरूलाई के गर्नुहुन्छ भने फलोअप गर्ने बानीको विकास गर्नुहोस्। यसो गर्नुभयो भने तपाईको दीर्घकालीन दायित्व वृद्धिमा चाहिँ महत्त्व हुन्छ। अब तपाईले यो 3 महिने 4 महिने यो जुन प्रकारको चाहिँ यो एफडीहरुको चाहिँ प्रोडक्टहरु बनाउने कुरालाई अलिकति दीर्घकालीन बनाउनुस्, त्यसलाई 1 वर्ष 2 वर्ष बनाउनुस् हैन। अनि त्यो चाहिँ तपाईको त्यो एफडीहरु चाहिँ कम्तीमा पनि 10-12% चाहिँ एफडीहरु सदस्यहरुबाट लिने त्यो प्रकारको गर्नुस्। बाह्य ऋण अब हिजो बाह्य ऋण 5% भन्दा कम हुनुपर्छ। तपाईलाई साच्चै वित्तीय संकट भयो भने तपाईको बाह्य ऋण 7% लिनुपर्ने हो कि 10 लिनुपर्ने हो कि त्यो भन्दा बढी त लिनुपर्ने अवस्था हामीले थेक्दा पनि थेक्दैनौं फेरि, किनभने त्यो फेरि किस्ता तिर्नुपर्ने हुन्छ। त्यसकारण कम्तीमा 10% सम्म चाहिँ तपाईको नेप्सकुन तथा अन्यबाट चाहिँ हामीले ऋण ल्याउने हो कि त्यो कुराको चाहिँ पहिले थाहा हुनुपर्छ तपाईलाई। किनभने तपाईले जब यो एनालिसिस गर्नुहुन्छ हाम्रो बचत फिर्ता गर्नुपर्ने पैसा यति, हामीले अब ऋण पर्ने पैसा यति, हामीसँग पैसा यति छ र हामीले चाहिँ बाह्य ऋण यति ल्याउनु पर्छ भन्ने कुरो एनालिसिस गरेर निकाल्नुस्। त्यसो गर्नु हो भने र अर्को कुरो खर्च नभएका कोषहरु जति छन् अब यो अवस्थामा कोषहरुलाई बढी खर्च गर्नतिर पनि लाग्नु भएन। तिनीहरूलाई संस्थागत पुँजीको रूपमा जगडा कोषमा सार्नु पर्यो। अब अनि तपाईको मध्यकालीन बचत योजनाहरु, बाल बचत, खुत्रुके बचत यिनीहरूलाई चाहिँ अलिकति सक्रिय बनाउनु पर्यो। किनभने घरमा रहेका निष्क्रिय पुँजीहरूलाई चाहिँ बचत कसरी संस्थामा ल्याउने भन्ने कार्यको मध्यकालीन बचत योजनाहरु चाहिँ हामीले ल्याउनु पर्यो। अर्को चालु सम्पत्ति व्यवस्थापन नियन्त्रण गर्ने रणनीति, यसलाई 60% को कुरा मैले अघि गरिसके। अब यो अवस्थामा चाहिँ हिजो हामीले यो बैंकले नेपाल राष्ट्र बैंकले पनि भनेको छ यदि समय अवधिमा वृद्धि गरेर आए पनि बढा 60 दिनसम्म बढाउन सक्छ ऋणको भनेर हिजो हामीले मासिक अनिवार्य मासिक किस्ता हुनुपर्छ भन्यौं। अहिले अब आम्दानीको स्रोतै नभइरहेको अवस्थामा सदस्य संकटको बेलामा हामीले कम्तीमा त्रैमासिक किस्तामा पार्ने हो कि ऋण लगानी गर्ने हो कि त्यसो गर्दाखेरि 3 हुन्छ 3 चौको 12 भने हरेक 3 महिनामा चाहिँ तपाईको ऋण असुली हुने समस्या आयो भने हाम्रो चालु सम्पत्ति जुन हुन्छ त्यो चालु सम्पत्तिको रेशियो पनि मिल्छ। त्यसले गर्दाखेरि चाहिँ अर्को यस्तो अवस्थामा चाहिँ ऋण लगान चाहिँ लामो समयसम्मको लागि 2 वर्ष 4 वर्ष 10 वर्ष त्यस्तो हामी अवस्थामा चाहिँ शीघ्र उत्पादन क्षेत्रहरु व्यापार व्यवसायहरुमा गर्नु पर्यो। अब त्यसपछि पाउनुपर्ने ब्याज असुल गर्न यो अहिले असार मसान्तसम्म यदि ब्याज आएन भने हामीले साउन मसान्तसम्म हर्जना मिना गर्ने हो कि तरलता व्यवस्थापन गर्दाखेरि चाहिँ अहिले कुल सम्पत्तिको यो अब नेप्सुनले नि भनिरहेको छ कुल सम्पत्तिको चाहिँ 25%, कुल बचतको 30% कम्ती पनि तयारी अवस्थामा राख्नुस्। यो चीजले के गर्नु पर्यो भने तपाईको बचतको अवस्था के छ, फिर्ता हुने पैसाको अवस्था के छ त्यसलाई ध्यान दिनुस् र असुलीको लागि चाहिँ निरन्तर सम्पर्क गर्नुस्। अब नगद आपूर्ति वृद्धि तथा नियन्त्रण गर्ने रणनीति, यो शुद्ध नगद प्रवाहको अनुपातमा मासिक रूपमा बचत
नगद चाहिँ 10% कायम गर्ने तरलता मौजा जुन छ 10% चाहिँ आपूर्ति कायम गर्ने भन्ने कुरा शुद्ध नगद प्रवाहको चाहिँ तरल मौजा जति छ त्यति रकम बराबर चाहिँ हरेक 30 दिन नगद प्रवाह भएकै हुनुपर्छ। तपाईको सेयर लाभांशको संरक्षित पुँजी फिर्ताको गर्दा नगदबाटै नगर्ने अहिले अब यो घडीमा चाहिँ हामीले नगदलाई भयंकर नियन्त्रण गर्नुपर्ने अवस्था छ। सदस्यहरूको खातामा राखिदिने व्यवस्थापन गरिदिने निश्चित फिर्ता गर्न योग्य अब त्यो भोलिको अवस्थामा चाहिँ हामीले अहिले नै 2 लाख 3 लाख 5 लाख यो त हामीले पहिला पनि भोगे हो यतिसम्म मात्रै फिर्ता गर्ने। अस्ति पनि संस्थाहरूले के गरे भनेदेखि तपाईको यति 2 लाख 3 लाख मात्रै फिर्ता गर्ने भन्ने कुरा आयो। तर अब जब बचत बढी हुन थालेपछि मात्रै त्यो कुरालाई चाहिँ बाट पछि हटेको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईले साप्ताहिक रूपमा चाहिँ अब बचत फिर्ता गर्ने योग्य भएको पैसाको 50% रकम फिर्ता गर्ने हो कि मेरो विचारले चाहिँ रकम भन्दा पनि यो प्रतिशत आधार तोकिदिनु भने राम्रो होला। कुनै संस्था सदस्यले चाहिँ 10 लाख रुपैयाँ राखे होला अनि तपाईलाई पनि 2 लाख, कुनै सदस्यले 5 लाख राखे होला उसलाई पनि 2 लाख, अनि कुनै सदस्यले चाहिँ 2 लाखै राखे होला उसले पनि 2 लाख भयो भने त्यसको मिल्दैन। त्यसमा अनुपातिक रूपमा चाहिँ हामीले तोक्ने हो कि बचत फिर्ताको हैन यो संकटको बेलामा। अनि आर्थिक लगानीलाई वित्तीय लगानी गर्ने कुराहरूलाई चाहिँ अहिले हामीले स्थगित गर्नुपर्छ। अब कुनै साथीहरूले जल स्रोतमा लगानी गर्ने के गर्ने भन्ने कुरा चाहिँ यी सबबाट हामी पछाडि हट्नुपर्छ। यो आर्थिक वर्षभरि कुल सम्पत्तिको अनुपातमा ऋण लगानीको हामीले बढाउनु हुँदैन अब, किनभने यता बचत फिर्ताको 30% नै कुल सम्पत्तिको के अरे बचत निक्षेपको अनुपातमा अथवा 25% चाहिँ गर्ने बित्तिकै तपाईको 70% यता गर्दाखेरि के हुन्छ भनेदेखि 5% नकमाउने सम्पत्ति भयो। त्यो अवस्थामा चाहिँ ऋण लगानी 70% भन्दा बढी गर्न सक्ने अवस्था पनि छैन। त्यसकारण हामीले हिजोको ऋण लगानीका भोलमहरू जुन छन् ती भोलमहरूलाई अब घटाउनु पर्ने हुन्छ। प्रति सदस्य प्राथमिक पुँजी कोषको हिजो % ऋण लगानी गर्न भन्यो। अब तपाईहरूको संस्थाको पुँजीको अवस्था र तरलता रकम बचत फिर्ता हुने अवस्थालाई चाहिँ क्याल्कुलेसन गरेर 7% राख्नु होला, कसैले 8 राख्नु होला, कसैले 5 राख्नु होला। त्यो अवस्था चाहिँ हामीले चाहिँ हाम्रो योजनामा चाहिँ राख्नुपर्ने अवस्था हुन्छ। हिजो हामीले मेम्बर हुने बित्तिकै 3 महिना कुनै सरकारी संस्थाले दिने, कसैले त उही दिने ऋण लगानी गर्यो। त्यो चिजलाई अब हामीले यो अवस्थामा चाहिँ 6 महिना पुगेपछि मात्र ऋण लगानी गर्न, किनभने कानुनले 3 महिना त पुगेकै हुनुपर्छ भनेको छ। किनभने यो अवस्थामा चाहिँ लिक्विडिटी असाध्यै क्राइसिस भनेर ऋण लगानी गर्ने सक्ने अवस्था नहुने हुनाले यो कुरालाई पनि हामीले राख्नुपर्छ। अब ऋण लगानी गर्दाखेरि चाहिँ डाइरेक्ट चाहिँ उसलाई पैसा दिने चेक दिने भन्नाले पनि हामीले चाहिँ उसको ऐच्छिक बचत खातामा नै राखिदिनुपर्छ। कम्तीमा पनि केही न केही रकम त्यहाँ पनि हाम्रो जोगिन्छ। यो अवस्थामा चाहिँ पूर्वाधार विकास भौतिक सम्पत्ति खरिद जस्ता चाहिँ निश्चित बजेट मात्रै छुट्याउनु पर्छ। दानै घर बनाउनेदेखि लिएर ठुला कामहरूमा हामीले गर्नु हुँदैन। अति आवश्यक बाहेक चाहिँ कर्मचारी भर्ना प्रक्रिया वा पद सृजना गर्ने कार्यलाई चाहिँ हामीले यो 1 वर्षसम्मको लागि स्थगित गर्नुपर्छ। धेरै हतारिनु हुँदैन, किनभने अहिले सरकारले पनि अब यो कतिपय त्यस्तै अस्थायी प्रकृतिका परियोजनामा काम गर्ने कर्मचारीहरूलाई निकाल्न खोजिरहेको अवस्था छ। प्राइभेट सेक्टर निकालि नै सके। अब यो अवस्थामा हामीले धेरै सञ्चालन खर्च पनि डरलाग्दो रूपमा देखिने आम्दानी कम हुने अवस्थामा चाहिँ कर्मचारी भर्ना प्रक्रियालाई भरमार रूपले अब सेवा केन्द्रहरू खोल्ने कुराहरूलाई एकाध गर्दाखेरि केही भएन, अति आवश्यक कुराहरू। तर त्यसलाई कुरालाई हामीले नियन्त्रण गरेर पूर्व तयारी अवस्थामा चाहिँ बस्नु पर्यो। हामीले हिजोकै अवस्था चाहिँ अहिले सम्झनु हुँदैन सबै साथीहरूले। अति आवश्यक तालिमहरू हामीले लिनै पर्यो गोष्ठी, तर एकदम जिल्ला स्तरीय गोष्ठी आदि इत्यादि जुन प्रकारका छन् यो कोरोनाको कारण पनि 1 वर्षसम्म त जोखिमै रहने सम्भावना पनि हुन्छ। संस्थाहरूले पनि त्यस्ता कार्यक्रमहरू नगर्ने। अब सकिन्छ भने यो विभिन्न प्रकारका भत्ताहरू साधारण सभा मैले भने नि यो योजनालाई चाहिँ सदस्यसम्म सूचना प्रवाह गर्नु पर्यो। हेर्नुहोस् अहिले सदस्यहरूलाई धेरै कुरा थाहा हुँदैन यस्तो यो वित्तीय कुराहरू। अब उहाँहरूले चाहिँ हिजो चाहिँ संस्थाले चाहिँ 18% दिएको थियो आज पनि दिनुपर्छ भन्न थाल्नुभयो भने भोलि त्यहाँ झगडा हुन सक्छ साधारण सभा। त्यसमा त्योभन्दा अगाडि प्रचार सूचना पुर्याइसक्नुपर्छ सदस्यहरूमा। अहिलेको सङ्कटको बारेमा अवगत गराउनु पर्यो सदस्यहरूलाई विभिन्न माध्यमबाट। यो कामहरू हामीले गर्नु पर्यो। त्यसकारण अहिले कर्मचारीहरूको सेवा सुविधा वृद्धिको कुरालाई पनि केही समयको लागि स्थगित गर्दा नै राम्रो हुन्छ।
बन्दाबन्दीको समय अवधिमा पुरै ऋण सुरक्षण व्यवस्थाको कुरा लाई अस्ति उच्च स्तरीय वित्तीय क्षेत्र व्यवस्थापन समन्वय समितिले के भन्यो भने प्रभाव भएको कर्जाको वर्गीकरण तथा व्यवस्था गर्ने कार्य हाललाई यथास्थितिमा राख्ने भनेर भन्यो हैन। त्यहाँभन्दा यतापट्टि निर्णय पनि गरेका छैन, कसैबाट सर्कुलर पनि छैन। र पनि हामीले के चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो सुझाव भने अरू समयमा पनि यो 12 महिनाभन्दा बढी भाका नआएको ऋणको लागि चाहिँ ऋण सुरक्षण कोषको व्यवस्था गर्दा नै राम्रो हुन्छ। किनभने यो चाहिँ अब यो भाका नआएको ऋण भन्दा पनि यो चाहिँ एउटा डिफल्ट लोन हो, त्यो कुरालाई हामीले ध्यान दिनु पर्यो। अरू सामान्यतया ऋणको लागि बरु नगर्दा भयो, तर 12 महिनाभन्दा बढी भाका नआएको ऋणको लागि चाहिँ हामीले अनिवार्य चाहिँ गर्नु नै पर्छ भन्छु म चाहिँ हैन। किनभने अहिले तपाईले प्रोभिजन गरेको रकम छ नि, बरु त्यो प्रोभिजन गरेको रकम र भाका नआएको ऋणबाट त्यो आम्दानीमा हामी जो हिजो लान्थ्यौँ त्यसलाई पनि स्थगित गर्नुपर्ने अवस्था छ। अब भाका नआएको ऋण नियन्त्रण गर्न को लागि चाहिँ धेरै संस्थाहरूले अहिले गरिराख्नु भएको छ। त्यो भाका नआएको ऋणलाई चाहिँ कसरी कम गर्ने होला, कसरी ऋण उठाउने होला र त्यसबाट विभिन्न स्ट्राटेजीहरू, अब बन्दाबन्दीको अवधिको कुराहरू पनि अब नेपाल राष्ट्र ब्याङ्कले तपाईँको कुराहरू अघि मैले गरेँ। जस्तै उनले के भन्यो भने चैत महिनामा असुल गर्नुपर्ने कर्जा मासिक त्रैमासिक किस्ताहरूको भुक्तानी असार मसान्तसम्म गर्नुपर्नेछ भनेपछि असार मसान्तसम्म लिने व्यवस्था गर्यो। सो किस्तामा कुनै किसिमको ब्याज जरिमाना र अन्य शुल्क लिन पाइने छैन भन्यो। अनि यस अवधिमा चाहिँ सेवा शुल्कलाई पनि 0.25% भनेर उसले तोकिदियो हैन। प्रकारका चाहिँ हामीले स्ट्राटेजीहरू पनि अपनाउनु पर्छ र मलाई लाग्छ यो आर्थिक वर्षभरि नै हामीले अनेक स्ट्राटेजीहरू ल्याउनु पर्छ। अब बन्दाबन्दीको अवधिमा ऋण तिर्ने सदस्यको लागि 10% त नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्करलाई हामीले 15% सम्म छुट दिन पनि सक्छौँ। लकडाउन खुल्लेपछि 10% भन्न सक्छौँ, अथवा यस अवधिको हर्जना समेत छुट गर्ने स्ट्राटेजी लिन सक्छौँ। बन्दाबन्दी र त्यस पछाडि पनि को समयमा चैत मसान्तसम्मलाई हामीले असार मसान्तसम्म मनाएको भयो त्यो अब उतापट्टि साउन महिनासम्म लाई चाहिँ हामीले राख्ने हो कि अवधि त्यसलाई उठाउनु त पर्यो नि। अनि यस्तो अवस्थामा चाहिँ हामीले अब नेपाल राष्ट्र ब्याङ्कले पनि के भन्यो भनेदेखि संस्थाहरूलाई पुनर्कर्जाको कुरा पनि गर्यो। अब ब्याङ्कले नै त्यो कुरा गर्यो हेर्नुहोस्। अनि त्यहाँबाट भुक्तानी तालिकाको फेरबदलको कुरा गर्यो, कर्जाहरूको भुक्तानी अवधि थपिदिने कुरा गर्यो हैन। अब यो कुराहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पनि विभिन्न प्रकारको चाहिँ प्याकेजहरू चाहिँ ब्याङ्कहरूलाई चाहिँ उसले दिएको छ। त्यसकारण हामीले पनि हाम्रो सहकारी संस्थाहरूमा चाहिँ यस प्रकारको गर्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। यस्तो अवस्थामा हामीले अब यो सेवा शुल्कहरू लिने गरेका छ भने त्यो पनि घटाउने कुरा आयो। अब यो 2077 असार मसान्तसम्मको लागि यो ब्याजको चाहिँ पुँजीकरणको कुरा पनि गरेका छ। अब तर अब मलाई नै सोध्नुहुन्छ भने चाहिँ यो पुँजीकरण हामी चाहिँ हैन, बरु ब्याज छुट दिउँ, 10 को ठाउँमा 15 दिउँ, तर ब्याज असुली गरौँ। पुँजीकरण गऱ्यौँ भने त्यसले फेरि अर्को इफेक्ट गर्छ। किनभने आम्दानी यतापट्टि त्यसले त लिक्विडिटी त निम्त्याउँछ नि, किनभने क्यास त आएको हुँदैन, त्यसलाई चाहिँ फेरि राष्ट्रले दिने हुन्छ। अब मूल्य निर्धारणको कुरा गरेँ मैले। यो चाहिँ हामीले अहिले स्प्रेड रेट जुन छ मूल्य निर्धारणमा स्प्रेड रेट हामीले हिजो 6% राख्यौँ भने अहिले अब त्यो यो क्राइसिसको बेलामा, वित्तीय सङ्कटको बेलामा बचतको ब्याज वृद्धि गर्ने र त्यो अनुपातमा चाहिँ तपाईँले ऋणको पनि ब्याज बढाइदिनु भयो भने संस्था झन् सङ्कटमा आउँछ। त्यसकारण बरु नाफा कम गरेर भए पनि यो वित्तीय सङ्कटबाट संस्थालाई जोगाउन हामीले स्प्रेड रेट नै कम गर्नुपर्छ। त्यो चाहिँ अहिले 4% सम्म मात्र चाहिँ संस्थाहरूले राख्दा पनि हुन्छ। त्यसकारण यो कुरा चाहिँ हामीले गर्नु पर्यो। अब तपाईँले एउटा यो मूल्य निर्धारण गर्दाखेरि तपाईले अवस्था हेर्नुहोस्, ब्याङ्कको अवस्था हेर्नुहोस्, यो बेस रेट र चाहिँ रेफरेन्स रेट जुन सन्दर्भ ब्याज दर छ, अब सन्दर्भ ब्याज दर चाहिँ 16% मा टसमस हामी गर्दैनौँ भनिसक्यो विभाग मन्त्रालयले। भनेपछि अब हामीले चाहिँ त्यसलाई बेस रेट सबभन्दा कम चाहिँ आधार दर चाहिँ कति, अब 16% त बढी भएको, त्यो अनुपातमा चाहिँ अब भोलि चाहिँ ऋणको ब्याज दर चाहिँ मानौ 11% 12% पुर्याउनु पर्ने अवस्था आउँछ बचतको ब्याज हो। त्यो अवस्थामा चाहिँ 16% हो भने त त्यही 3-4% चाहिँ तपाईँको स्प्रेड रेट हुन्छ। त्यो कुरालाई चाहिँ किनभने ऋणको ब्याज दर चाहिँ हामीले 16% भन्दा बढी
कुरै छैन, बरु घटाउने कुरा छ बचतको ब्याज दर। अब यो क्राइसिस वित्तीय सङ्कट चाहिँ आइसकेपछि चाहिँ त्यसको त आइ नै भइ नै हाल्छ, यो कुरालाई विचार गर्नुपर्छ। आधार दरभन्दा बढी र सन्दर्भ ब्याज दरभन्दा कमको अवस्था ऋण तथा बचतका विभिन्न वस्तु सेवाको भारित दरको आधारमा ब्याज दर तोक्ने, यो मैले भन्नु परेन होइन, भारित दर अनुसार चाहिँ तोक्ने कुराहरू। र ब्याज दरहरूमा बचतको ब्याज दरलाई चाहिँ भोलि वित्तीय सङ्कटको बेलामा चाहिँ बढाउने र ऋणलाई चाहिँ नियन्त्रण गर्ने, यो कुरालाई चाहिँ स्ट्राटेजी लिनु पर्यो। अब यो बेलामा चाहिँ विभिन्न प्रकारका हामीले नयाँ प्रकारका चाहिँ बचतका प्रडक्टहरू खास गरी डिजाइन गर्नु पर्यो। त्यो विपद बचत योजना हुनसक्छ, विप्रेषण बचत योजना हुनसक्छ, आकस्मिक बचत योजना हुनसक्छ, स्वास्थ्य बचत योजना हुनसक्छ। यो स्किम सहित हुनु पर्यो। यसमा चाहिँ कोरोना को चाहिँ बिमा गरिनेछ भन्नु पर्यो होइन। यसलाई चाहिँ एक स्किम बिनाको बचत प्रडक्ट बनाएर अब सदस्यहरूले किन्दैन, यो कुरालाई ध्यान दिनु। अब तरलता आपूर्तिको पूर्व तयारी। बचतका आगामी अवस्थामा दैनिक तरलता व्यवस्थापन गर्न 7 प्रकारको क्रियाकलापहरू मैले यहाँ लेखेको छु। बचतका वस्तु तथा सेवा अनुसार तरलताको अवस्थाको विश्लेषण गर्ने, तत्काल फिर्ता गर्नुपर्ने सम्भावना भएका बचतको परिमाण पत्ता लगाउने, बचतको अवस्था विश्लेषण गर्दा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन बचतको प्रकृति अनुसार छुट्याउने। अब त्यो कति छ त्यो कुराको विश्लेषण थाहा भयो। अल्पकालीन 12 महिनाभित्र फिर्ता हुने, मध्यकालीन सबभन्दा बढी 24 महिनासम्म फिर्ता हुने र दीर्घकालीन सबभन्दा बढी समय फिर्ता बचतहरू छुट्याउने। 12 महिनाभित्र फिर्ता हुने बचत मध्ये दैनिक फिर्ता हुन सक्ने सम्भावना र महिनादिनभित्र फिर्ता हुन सक्ने सम्भावनाको विश्लेषण गर्ने। बचतको चाप बढी हुनेदेखि बाह्य ऋणको लागि तयारी हुने। विभिन्न ब्याङ्कमा राखेको तरलतालाई सन्तुलित बनाइराख्ने। अब कुनै पनि एउटा ब्याङ्कमा मात्रै तपाईँले पैसाको कारोबार गर्नुभएको छ, त्यहाँ चाहिँ राष्ट्रिय छैन, नेप्सुन पनि छैन, तर एउटै ब्याङ्कमा नजिक भनेर पैसा राख्नु भएको छ भने अब उसले के गर्छ भने सटै पहिला हामीले भोगिसकेको कुरा हो। सन्तुलित हामीले राख्नु पर्यो। एउटै मात्रै हामी भन्दैनौँ, 2-4वटा ब्याङ्कहरूमा चाहिँ प्रतिस्पर्धी ब्याङ्कहरूमा तपाईँ नेप्सुनमा पैसा राख्नुहोस्, राष्ट्रिय सहकारी ब्याङ्कमा राख्नुहोस् अथवा अरू ब्याङ्कहरूमा राख्दा पनि सन्तुलित गरेर राख्नुहोस्। संस्थाले विभिन्न ब्याङ्कहरूमा यो बेलामा चाहिँ एफडीका पैसाहरू राख्नु हुँदैन वित्तीय सङ्कटको बेलामा, किनभने त्यो तुरुन्तै फिर्ता गर्न सकिने छ भन्ने कुरा आयो। र यो बेलामा चाहिँ यो क्राइसिसको बेलामा चाहिँ नगदको सुरक्षालाई विशेष ध्यान दिनु। अब यो अर्को यो सुरक्षा योजना सम्बन्धी रणनीतिमा अब सदस्यहरूको कोरोनाको गर्ने कुराहरू चलिरहेछ। कर्मचारी तथा सञ्चालकहरूको पनि बिमा गर्ने कुरा गर्नु पर्यो। ऋण र ऋणीहरू जुन अहिले नेप्सुनले पनि सिटिजन्स लाइफबाट जुन गरिराख्नु भएको छ, त्यो कुरालाई चाहिँ व्यापक रूपमा यो काम गर्नु पर्यो। ऋण र ऋणी बिमा, ऋणको बिमा चाहिँ गर्नु आवश्यक छ। त्यसले गर्दा संस्था सुरक्षित अवस्थामा रहन्छ र खास गरी यो वित्तीय सङ्कटबाट जोगिनको लागि हरेक सरकारी संस्थाले स्थिरीकरण कोषमा संलग्न हुनु पर्यो। र स्थिरीकरण कोष भनेको यही लिक्विडिटी क्राइसिस भएको बेलामा सहकारी संस्थाहरूलाई चाहिँ सहयोग गर्ने कोष भएको हुनाले यस्तो बेलामा चाहिँ हामीले यो वित्तीय सङ्कट कोषको रूपमा लिनु पर्यो। अथवा यो नेप्सुन अथवा राष्ट्रिय सहकारी ब्याङ्क अथवा कसैले वित्तीय व्यवस्थापन को यदि छुट्टै खडा गर्ने हो भने पनि त्यसमा अथवा संस्था आफै स्थापना गर्ने हो कि अथवा नेप्सुनले सञ्चालन गर्ने हो, त्यसमा सहभागी हुनु पर्यो। र त्यसो गर्दाको बेलामा, क्राइसिसको बेलामा त्यस्तो अवस्थामा चाहिँ भनौँ न नेप्सुनमा तपाईँले वित्तीय सङ्कट कोष व्यवस्थापन गर्नुभयो, त्यो कोष बापत चाहिँ नेप्सुनले चाहिँ मानौँ 4% तपाईँलाई 2% तपाईँलाई ब्याज दियो भने तपाईँलाई आपत परेको बेलामा उसले 5% 6%मा चाहिँ ऋण दियो भने त सरकारी संस्थाहरूलाई त्यसले राहत प्रदान गर्यो। किनभने बचत फिर्ता गर्न सक्नु भएन भने त तपाईँको सरकारी संस्था भोलि त बन्द हुन सक्ने अवस्था हुन्छ। त्यसकारण यस्तो प्रकारको स्ट्राटेजी हामीले लिनुपर्छ। र यसरी हामीले नगद प्रवाहदेखि लिएर वासलात योजनाको समीक्षा गर्नुहोस्, योजना तयार गर्नुहोस्, पुनर्योजना सम्बन्धी रणनीतिहरू अवलम्बन गर्नुहोस्, अनि वासलात र आय विवरण नगद प्रवाहको र वित्तीय विश्लेषणहरूलाई मासिक रूपमा विश्लेषण गर्नुहोस्, लक्ष्य र प्रगतिको समीक्षा गर्नुहोस्। यी कामहरू चाहिँ तपाईँले गर्नुपर्छ। अब यो मैले अघि यो पारबिन्दु ब्रेक इभन एनालिसिस चाहिँ महत्त्वपूर्ण कुरा छ। अहिलेको योजनामा यो गर्नु भएन भने धेरै गाह्रो हुन्छ। मैले यसको ब्रेक इभनको बारेमा मैले अघि नै कुरा गरिसकेको छु। तपाईँले अनुमानित प्रस्तावित औसत कुल सम्पत्ति कति हो त्यसको आधारले चाहिँ निकाल्नु भने नाफा नोक्सान एउटै टेबलमा बसेर चाहिँ बजेट बनाउन सक्नुहुन्छ तपाईँले। त्यसो गर्दाखेरि तपाईँलाई चाहिँ यथार्थको आधारमा गर्ने पनि के को आधारले त त्यो अब चाहिँ यो ब्रेक इभन एनालिसिसले सहयोग गर्छ।
यो कुरा साथीहरूलाई मैले राखेँ। अब त्यस पछाडि अहिलेको चार्ट अफ एकाउन्ट अनुसार चाहिँ तपाईँले प्रस्तावित आय विवरणहरू राख्नुहोस्। त्यहाँ स्पष्ट तर लगानीबाट आम्दानी, वित्तीय लगानीबाट आम्दानी, गैर वित्तीय लगानीबाट आम्दानी, ऋण लगानीबाट आम्दानी, सेवा सञ्चालनबाट, सेवा सञ्चालन भनेको तपाईँले विप्रेषण सेवा आदि इत्यादि, ऋण जोखिम तथा अवहेलना व्यवस्थाबाट आम्दानी, अन्य आम्दानी भनेर प्रस्तावित आय विवरण बनाउनुहोस्। सञ्चालन खर्चको कुरा, वित्तीय खर्च र नाफा, सञ्चालन खर्चभित्र पनि तपाईँको टोटल सञ्चालन खर्च ब्रेक इभन एनालिसिसबाट निक्लियो। त्यसमध्ये चाहिँ कर्मचारी खर्च मानौँ कति पर्सेन्ट हो तपाईँको, 50, 45 कति हो, प्रशासनिक खर्च कति हो, बजार खर्च कति हो। त्यसकारण यो पर्सनल कस्ट, एडमिनिस्ट्रेटिभ कस्ट, मार्केटिङ कस्ट, गभर्नमेन्ट कस्ट र डिप्रिसिएसन यसलाई चाहिँ विभाजन गर्नुहोस्। अब यति अब वित्तीय खर्चमा बचतको ब्याज र बाह्य ऋणको ब्याज भयो, ऋण सुरक्षा खर्च निक्लिहाल्यो, नाफा कति हो, आयकर कति हो, नेट प्रफिट कति हो, यो तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। अब बाँकी रह्यो सञ्चालन खर्चको फेरिस त अहिलेको तपाईँको चार्ट अफ एकाउन्टमा जे छ त्यो कुरालाई लेख्नुहोस्। प्रस्तावित खर्च विवरणमा स्पष्ट छ, त्यहाँ प्रशासनिक खर्च भनेर सञ्चालन खर्चलाई मानिएको छ। त्यसमा कर्मचारी खर्च, पानी बिजुली, ब्याङ्क मसलन्द मलाई लाग्छ कुनै छुट्याएको छैन। लेखा परीक्षण, मर्मत सम्हार, इन्धन बिमा, ब्याङ्क यी सबै कुराहरू चार्ट अफ एकाउन्टमा नै उल्लेखित छन् र यसो गर्दाखेरि तपाईँको नेट प्रफिट निकाल। अब नेट प्रफिट निकालिसकेपछि तपाईँले सजिलै अनुमानित कोष विवरणहरू तयार गर्नुहोस्। तपाईँको यो कोषहरूमा अब यो अन्य जोखिम कोषको बारेमा चाहिँ म के भन्छु भने अहिले आवश्यकता नहुन पनि सक्छ। यो लगानीमा यदि तपाईँले कुनै सेक्टरमा लगानी गर्नुभएको थियो, त्यो संस्था डुब्यो भने त्यो जोखिम पैदा भयो भने ती अन्य जोखिमको चाहिँ कुराहरू, ऋण सुरक्षाको कोषको त अन्य जोखिम कोष भनेको तपाईँले एउटा विद्युतमा अथवा काहीँ चाहिँ दुग्ध सहकारीमा चाहिँ लगानी गरिदिनु भएको छ 10 लाख, त्यो संस्था डुब्यो भन्दाखेरि त्यसको लागि चाहिँ यो कोषको व्यवस्थापन हो। अन्य जोखिम कोष त्यस्तैको लागि। अब भनेपछि तपाईँले यदि कर्मचारी चाहिँ 10 जना भन्दा बढी कर्मचारी छन् भने आयकरभन्दा अगाडि नै कर्मचारी बनाउन सक्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईँले 75, 65, 70-75% चाहिँ सेयर लाभांश कोषमा राख्नुहोस्। त्यसो गर्दाखेरि 15%, 16% सेयरलाई चाहिँ तपाईँ दिन सक्नुहुन्छ र अहिलेको ऐन अनुसार चाहिँ त्यसरी गर्नुहोस्। अब अनुमानित पुँजीगत खर्च यो चाहिँ हामीले राख्ने पनि गरेका छैनौँ। तपाईँले यो आर्थिक वर्षभित्रमा पूर्वाधार विकासका चाहिँ के कति सम्पत्ति सामानहरू खरिद गर्न खोज्दै हुनुहुन्छ होइन, त्यो रकमहरू पुँजीगत खर्च भन्छ त्यसलाई, त्यो राख्नुहोस्। त्यसको राजकट्टी कति, त्यो बाँकी कति। अब यो दुईटै कुराहरू अघिको कोष हिसाब र पुँजीगत खर्चका कुराहरू चाहिँ सिक्न जान्छ। अब हामीले यो नयाँ परिवेशमा चाहिँ अनुमानित नगद प्रवाह प्रत्यक्ष विधिबाट सेयर बिक्री हामी यति गर्छौँ, कोष प्राप्त यति गर्छौँ, बचत प्राप्त यति गर्छौँ, भुक्तान दिनुपर्ने प्राप्त यति गर्छौँ, ऋण असुली यति गर्छौँ, पाउनुपर्ने प्राप्त यति, सम्पन्न सामान बिक्री यति, कुल आम्दानी यति, जम्मा नगद प्राप्त यति। यो कुल आम्दानी चाहिँ अहिलेको आम्दानीबाट आउँछ। यो अनि यसरी चाहिँ तपाईँले क्यास फ्लो निकाल्न सक्नुहुन्छ र फिर्ताको कुरामा अब त्यो नगद आय भयो, यो खर्च भयो, यो कुरा निकाल्नुहोस् र तपाईँको कति बाँकी रहन्छ मौद्धार। यो मौद्धार ब्यालेन्स सिटमा जाने भयो, कोष हिसाब ब्यालेन्स सिटमा जाने भयो, तपाईँको अहिलेको पुँजीगत खर्च स्थिर सम्पत्तिमा जाने भयो होइन। अब तपाईँले अब आम्दानी र खर्च आदिको कुरा अघिबाट सिक्यो। त्यसो गर्दा सजिलै अनुमानित वसुलात बनाउन सक्नुहुन्छ। अब कुल सम्पत्तिको अनुपातमा सेयर पुँजी कति पर्सेन्ट कायम गर्न खोज्या हो, अघि हामीले हेरेर संस्थागत पुँजी कति हो, संस्थागत पुँजी वृद्धिको कुरा, नियमित बचत वृद्धिको कुरा। अब हामीले चाहिँ यो ब्यालेन्स सिट पनि अघि जस्तो दीर्घकालीन दायित्व भनेर माथि लेख्ने, चालु दायित्व भनेर तल लेख्ने, यो लेभलबाट चाहिँ हामीले के गर्नुपर्छ, अब ब्यालेन्स सिट तयार गर्नुपर्छ। त्यस्तै दीर्घकालीन सम्पत्ति र चालु सम्पत्ति भनेर छुट्याउने। अब हिजोको जस्तो के अरे ब्यालेन्स सिट बनाएर अब यो क्राइसिसको बेलामा चाहिँ अलिक गाह्रो हुन्छ। त्यसलाई एनालिसिस गर्ने कुरादेखि लिएर व्यवस्थापन गर्ने कुरा गाह्रो हुन्छ भन्ने कुरा राख्नु। अब अन्तिममा अब यसरी तपाईँले योजना बनाइसकेपछि यो योजनालाई समितिले स्वीकृत गर्नु पर्यो अथवा साधारण सभाले स्वीकृत गर्नु पर्यो, यो कार्यान्वयन चरण पत्ता लगाउनु पर्यो, अनि त्यस पछाडि सुप्रवाह गर्ने कुरा विभिन्न माध्यमबाट पर्यो, आफ्नो सहकारी संस्थाको आन्तरिकीकरण गर्ने कुरा, सञ्चालकहरूलाई चाहिँ बुझाउने कुरा, किनभने नाफा बढी हुन सक्छ, संरक्षित पुँजी फिर्ताको वितरण गर्न सक्ने अवस्था नहुन सक्छ होइन। यो त बुझाउनु भयो मेम्बरहरूलाई, यो कुरा चाहिँ सजग गराउनु पर्यो। साधारण सभाको भत्तै दिन नसक्ने अवस्था हुन सक्छ, यो कुरा
अनि त्यस पछाडि सूचना प्रवाह गर्ने कुराहरू सबैसित गर्नु पर्यो, कार्यान्वयन अनुगमन गर्नु पर्यो र समीक्षा र पुनर्योजना गर्नु। यसो गर्न सक्यौँ भने अहिलेको वित्तीय सङ्कटबाट हामी टर्न सक्छौँ भन्दै मेरो प्रस्तुति अहिले यहीँ अन्त्य गरेँ। हस्त नमस्कार।